जस्तो बिल्डिङ सर्भिसेसबाट सोध्ने क्वेशन भनेको चाहिँ जस्तो एउटा क्वेशन भनेको which quantity consists of unit 1 किलोवाट आवर। अब तपाईहरुको यस्तो क्वेशन सोध्यो भने यहाँ अप्सनमा चाहिँ एनर्जी त्यस्तै गरी टाइम पावर र चाहिँ चार्ज हुन्छ। अब तपाईहरुले यस्तो क्वेशन र यस्तो अप्सन सोध्यो भने अब यसलाई चाहिँ कसरी ट्याकल गर्ने भन्दाखेरि अब यहाँनेरि किलोवाट देख्ने बित्तिकै चाहिँ हामीलाई यो चाहिँ पावर होला जस्तो लाग्छ, तर किलोवाट सँगसँगै यहाँनेरि आवर पनि छ। त्यही भएर अब यहाँनेरि चाहिँ अलिकति विचार गर्न पर्छ। जस्तो पावर भन्नाले हामी के बुझ्छौं भन्दाखेरि रेट अफ डुइङ वर्क भनेर बुझ्छौं, रेट अफ डुइङ वर्क। अब रेट भन्ने बित्तिकै हामी के बुझ्छौं त भन्दाखेरि कुनै क्वान्टिटी चाहिँ टाइमसँग कसरी चेन्ज भइराखेको छ त्यसलाई चाहिँ रेट भन्छौं। जस्तो फ्लो चाहिँ टाइमसँग चेन्ज भइराखेको छ भने त्यसलाई रेट अफ फ्लो भन्छौं। त्यस्तै गरी अब वर्क चाहिँ टाइमसँग कसरी चेन्ज भइराखेको छ त्यसलाई चाहिँ रेट अफ वर्क भन्छौं। भनेको चाहिँ पावर भनेको चाहिँ के हो त भन्दाखेरि 1 सेकेन्डमा कति काम हुन्छ, 1 सेकेन्डमा कति काम हुन्छ त्यसलाई चाहिँ हामीले पावर भन्छौं। अथवा अब यहाँनेरि हेर्यौं भने चाहिँ वर्कको युनिट भनेको जुल हुन्छ, टाइमको युनिट भनेको सेकेन्ड हुन्छ। भनेपछि 1 सेकेन्डमा कति जुल काम गर्न सक्छ कुनै पनि मेसिनले त्यसलाई चाहिँ हामीले त्यसको पावर भन्छौं। अब यो युनिटमा तपाईहरुले हेर्नु भयो भने यहाँनेरि के छ त भन्दाखेरि किलोवाट भनेको चाहिँ पावरको युनिट हो। जस्तो पावरको युनिट भनेको वाट हुन्छ अनि यसलाई चाहिँ हामीले हरेक 1000 वाटलाई चाहिँ हरेक 1000 वाटलाई चाहिँ एउटा युनिट मान्ने हो भने त्यसलाई चाहिँ हामीले 1 किलोवाट भन्छौं। त्यही भएर 1 किलोवाट भनेको चाहिँ 1000 वाट पर सेकेन्ड अथवा 1000 पर सेकेन्ड। अब यहाँनेरि के भएको छ भन्दाखेरि यो पावरलाई चाहिँ पावरको युनिट सँगसँगै तपाईहरुको टाइमको पनि युनिट आएको छ। भनेपछि अब हामीले यहाँ के देख्न सक्छौं त भन्दाखेरि पावर र टाइमको युनिट मल्टिप्लाई भएको छ। भनेपछि अब पावर र टाइम मल्टिप्लाई भएपछि यो युनिट के हो त वर्क हो। अब वर्क भनेको के हो त यहाँनेरि अब टाइम पक्कै होइन, पावर त होइन पक्कै, चार्ज पनि होइन। त्यही भएर वर्क इन्टु टाइम भनेको सरी पावर इन्टु टाइम भनेको वर्क अथवा एनर्जी हो। त्यही भएर यसको एन्सर चाहिँ तपाईहरुले किलोवाट देखेर चाहिँ कन्फ्युजन नभइकन एनर्जीमा लगाउन पर्ने हुन्छ, किनभने वाट सँगै टाइम पनि आएको छ। त्यस्तै गरी दोस्रो क्वेशन यहाँ हेर्यौं भने डेजिग्नेसन अफ जीआई पाइप। अब जीआई भनेको हामी ग्याल्भनाइज्ड आइरन भन्छौं। ग्याल्भनाइज्ड आइरन पाइप इज डन विथ। अब यसको अप्सनमा चाहिँ अब फर्स्ट अप्सनमा इन्टरनल डायामिटर छ। सेकेन्ड अप्सनमा एक्सटर्नल डायामिटर छ। अब थर्ड अप्सनमा सेन्टर लाइन छ र फोर्थ अप्सनमा चाहिँ नन अफ एबभ छ। नन अफ द एबभ छ फोर्थ अप्सनमा, नन अफ द एबभ छ। अब यहाँनेरि तपाईहरुले हेर्नु भयो भने अब जेनरली हामीले चाहिँ जुनसुकै पाइप भए पनि यहाँ जीआई पाइप भनेको छ, तर अब जुनसुकै पाइप भए पनि हामीले चाहिँ पाइपलाई के को टर्ममा हेर्छौं भन्दाखेरि डायमिटरको टर्ममा हेर्छौं। अब कुनै पनि पाइप कत्रो छ भन्दाखेरि अथवा यो पाइपको डेजिग्नेसन के हो, यो पाइप चाहिँ कसरी हामीले हेर्ने भन्दाखेरि त्यसको डायमिटरको टर्ममा हेर्छौं। जस्तो अब हामीले कुनै पाइप अर्डर गर्न पर्यो भने यति मिटरको अथवा यति सेन्टिमिटरको अथवा यति इन्चको पाइप भनेर चाहिँ हामीले भन्छौं। भनेपछि डेजिग्नेसन अफ पाइप चाहिँ जहिले पनि डायमिटरमा हुन्छ। तर अब यहाँनेरि दुईटा कुरा छ, एउटा इन्टरनल डायमिटर अर्को चाहिँ एक्सटर्नल डायमिटर। जस्तो अब कुनै पनि पाइप हेर्ने हो भने यो पाइपको चाहिँ सर्टेन थिकनेस हुन्छ। अब यो सर्टेन थिकनेस भइसकेपछि
यो बाहिरदेखि बाहिरको अथवा भनौं यो आउट टु आउट डायमिटरलाई हामीले एक्सटर्नल डायमिटर भन्छौं अनि यो इन टु इन डायमिटरलाई चाहिँ हामीले इन्टरनल डायमिटर भन्छौं। यो एक्सटर्नल डायमिटर भयो बाहिरदेखि बाहिरसम्मको अनि यो भित्रदेखि भित्रसम्मको चाहिँ इन्टरनल डायमिटर भयो। अब जुनसुकै पाइपलाई हेर्दाखेरि पनि हामी कस्तो डायमिटरको आधारमा हेर्छौं त भनेको छ। अब त्यो क्वेशन ट्याकल गर्नको लागि सुरुमा चाहिँ हामीले पाइपको फंक्सन के हो भनेर थाहा पाउनु पर्ने हुन्छ। जस्तो अब जुनसुकै पाइप हामीले ल्याए पनि त्यो पाइपको फंक्सन भनेको के हो त, एउटा डिस्चार्ज क्यारी गर्ने हो, डिस्चार्ज अथवा चाहिँ रेट अफ फ्लो क्यारी गर्ने हो। भनेपछि एउटा कुनै पनि पाइप छ भने त्यसको काम भनेको चाहिँ त्यहाँनेरि पानी बग्न दिने अथवा कुनै पनि फ्लुइडलाई बग्न दिने हो। भनेपछि अब हामीले पाइप हेर्दाखेरि चाहिँ कसरी हेर्न पर्यो त भन्दाखेरि जस्तो अब यो पाइपले चाहिँ सर्टेन डिस्चार्ज क्यारी गर्छ। यसको डिस्चार्ज क्यारिङ क्यापासिटी सपोज क्यू छ भने यसले क्यू मिटर क्यूब पर सेकेन्ड को पानी बोक्दै छ भने अथवा बग्दै छ भने त्यो पानी चाहिँ कहाँबाट बग्छ त, यो भित्रको फेसबाट बग्छ जहिले पनि। यहाँ हेर्नुस् है, अब तपाईहरुले कुनै पनि पाइपमा पानी बगाउनु भयो भने चाहिँ यो पानी चाहिँ जहिले पनि भित्रबाट बग्छ। भनेपछि अब यसको भेलोसिटी सपोज v मिटर पर सेकेन्ड छ भने अब डिस्चार्जलाई हामीले कसरी लेख्छौं त, एरिया इन्टु भेलोसिटी भनेर लेख्छौं जहिले पनि। अब यो एरिया भनेको चाहिँ एरिया फ्लो भयो, कति एरियामा पानी बग्छ त्यो ए भयो, अनि कति भेलोसिटीले बग्छ अथवा कतिको स्पिडमा पानी बग्छ त्यो चाहिँ भेलोसिटी v भयो। अब यहाँनेर एउटा डिस्चार्ज छ अनि एउटा भेलोसिटी छ भने अब डिस्चार्ज र भेलोसिटीलाई युज गरेर चाहिँ हामीले एरिया निकाल्न सक्छौं। सपोज हाम्रो यो पाइपमा चाहिँ क्यू मिटर क्यूब पर सेकेन्ड को डिस्चार्जमा पानी बग्दैछ अनि सपोज यसमा चाहिँ भेलोसिटी v छ भने अब हामीले यो डिस्चार्जलाई यो भेलोसिटीले डिभाइड गर्यौं भने कुन एरिया आउँछ त भन्दाखेरि अब पानी बग्ने अथवा भनौं यो भित्रको एरिया, यो एरिया चाहिँ आउने गर्छ। अब यो एरिया आइसकेपछि कुनै पनि पाइपको अथवा सर्कुलर कुनै पनि पाइप अथवा जुनसुकै सर्कुलर अब्जेक्टको पनि एरिया भनेको कति हुन्छ त, यो क्रस सेक्सनल एरिया भनेको पाइ डी स्क्वायर बाइ 4 हुन्छ। अब तपाईहरुले यहाँबाट यस्तो गर्नुभयो भने यसको डायमिटर आउँछ। भनेपछि यसरी आउने डायमिटर भनेको के हो त, यो इन्टरनल डायमिटर अथवा भित्रको डायमिटर हो। भनेपछि डेजिग्नेसन अफ पाइप चाहिँ जहिले पनि केले गर्छ त भन्दाखेरि इन्टरनल डायमिटरले गर्छ। किनभने पानी बग्ने भनेको यो इन्टरनल सर्फेस अथवा भित्रपट्टि हो। त्यही भएर चाहिँ पाइपको काम भनेको पानी बगाउने हो र पानी जहिले पनि भित्र सर्फेसबाट बग्ने हुनाले चाहिँ हामीले चाहिँ यसलाई डेजिग्नेट गर्दा अथवा यसलाई चाहिँ रिप्रेजेन्ट गर्दाखेरि कसरी जनाउने त्यो पाइपलाई भन्दाखेरि यसको भित्रको डायमिटरको आधारमा चाहिँ हामीले यो पाइपलाई रिप्रेजेन्ट गर्न सक्छौं। त्यही भएर यसको एन्सर चाहिँ इन्टरनल डायमिटर हुन्छ। सर प्लास्टिक पाइपको पनि इन्टरनलै हुन्छ सर? जुनसुकै पाइपको पनि इन्टरनल डायमिटरै हुन्छ। किनभने अब पाइपमा पानी जुनसुकै पाइप भए पनि पानी बग्ने भनेको त भित्रैबाट हो, त्यही भएर इन्टरनल डायमिटर नै हुन्छ। सर गर्दा यो युजेबल एरियालाई लिने हो। हजुर सीधा कुरा गर्नुपर्दा भनेको युजेबल एरिया लिनुपर्छ। युजेबल एरिया चाहिँ जुन छ त्यसको आधारमा लिन पर्छ, युजेबल डायमिटर अथवा युजेबल एरियाको आधारमा। सर हजुर सर हामीले जुन पाइप खरिद गर्दाखेरि हामी भन्छ नि कि यति इन्चको पाइप चाहियो भने 1 इन्चको या 2 इन्चको या 1.5 इन्चको पाइप चाहियो भने त्यो भनेको इन्टरनल डायमिटर माग्छ कि एक्सटर्नल डायमिटरको माग्छ सर? अब हामीले पाइपलाई जहिले पनि इन्टरनल डायमिटरले डेजिग्नेट गरिसकेपछि त्यो भनेको चाहिँ इन्टरनल डायमिटर हुन्छ। ए हुन्छ सर। कुनै पाइपको त्यो थिकनेस बढी हुन्छ त्यो त अलि त्यसमा भाग पर्छ। सर हजुर सर यो एचडीपी पाइपमा सर एक्सटर्नल हुन्छ कि सर एक्सटर्नल डायमिटर हुन्छ कि इन्टरनल हुन्छ सर? होइन यस्तो जुनसुकै पाइप भए पनि इन्टरनल डायमिटर हुन्छ। किनभने अब हामीले चाहिँ पाइपको कामको आधारमा चाहिँ त्यसलाई डेजिग्नेट गर्ने हो। अब पाइपमा चाहिँ कति पानी बग्छ भन्ने हिसाबमा त्यसको डायमिटर फिक्स गरेको हुन्छ। अब पानी बग्ने भनेको जहिले पनि भित्रको सर्फेसबाट हो, त्यही भएर इन्टरनल डायमिटर नै हुन्छ के। अब
अर्को क्वेसन चाहिँ तपाईहरुलाई यहाँबाट के सोध्न सक्छ भने which type of distribution system you will follow? सर डी प्रसादमा नि प्लास्टिक पाइपको एक्सटर्नल डायमिटर दिएको छ सर। हैन, अब हामीले चाहिँ फंक्सनको आधारमा हेर्ने हो। अब पाइपको फंक्सन भनेको चाहिँ वाटरलाई क्यारी गर्ने हो। त्यही भएर चाहिँ अब हामीले चाहिँ के हेर्न पर्छ त भन्दाखेरि वाटर क्यारी हुने भनेको इन्टरनल सर्फेसबाट हो। त्यही भएर इन्टरनल डायमिटरको आधारमा चाहिँ डेजिग्नेट गर्नुपर्ने हुन्छ पाइपलाई। इन्टरनल डायमिटरको आधारमा सपोज अब तपाईको थिकनेस फिक्स छ भने चाहिँ एक्सटर्नल डायमिटरबाट इन्टरनल डायमिटर पनि निकाल्न सकिन्छ। तर त्यो भने पनि हामीले डेजिग्नेट चाहिँ जहिले पनि इन्टरनल डायमिटरले नै गर्नुपर्ने हुन्छ। स्टेयर केसहरु हुन्छ नि सर, त्यसमा सायद आउटर डायमिटर होला सर। के मारे रेलिङहरु हाल्छ नि स्टेयर केसमा। हैन, अब त्यो स्टेयर केसको रेलिङहरु भनेको फरक केस भयो। अब यो भनेको चाहिँ हाम्रो यहाँ यो केस भनेको चाहिँ के भयो त भन्दाखेरि वाटर क्यारी गर्ने केस भयो। त्यो भनेको चाहिँ फरक केस भयो। त्यही भएर अब हामीले वाटर क्यारी गर्ने पाइपमा चाहिँ इन्टरनल डायमिटर हेर्न पर्ने हुन्छ। त्यो भनेको छुट्टै पार्ट भयो, त्यसलाई चाहिँ छुट्टै तरिकाले हेर्न पर्ने हुन्छ। Will you follow if reduced level of source of water is 100 meter while reduced level of town is 50 meter? अब यसको अप्सनमा तपाईहरुलाई के छ भन्दाखेरि ग्रेभिटी सिस्टम, त्यस्तै गरी पम्पिङ सिस्टम, डुअल सिस्टम, र चाहिँ नन दिएको छ। अब यहाँनिर क्वेसनले के भनेको छ भने what type of distribution system will you follow अथवा you will follow if reduced level of source of water is 100 meter while reduced level of town is 50 meter भनेको चाहिँ अब तपाईहरुको चाहिँ यहाँ यस्तो टाउन छ भने यस्तो अग्लो ठाउँमा चाहिँ वाटर को सोर्स छ। अब यो सोर्स अफ वाटरको चाहिँ सोर्स अफ वाटर सपोज यो हो भने यो चाहिँ तपाईहरुको कुनै पनि एउटा एलिभेसनबाट एज्युम डाटमबाट यो चाहिँ 100 मिटर माथि छ। अब जानेरी वाटर सप्लाई गर्नुपर्ने हो, त्यो टाउन चाहिँ एज्युम डाटमबाट 50 मिटर माथि छ भनेपछि अब अग्लो ठाउँबाट होचो ठाउँमा चाहिँ ड्रिंकिङ वाटर अथवा चाहिँ वाटर डिस्ट्रिब्युट गर्दाखेरि चाहिँ कुन मेथड युज गरिन्छ भनेको छ। अब अप्सनमा ग्रेभिटी सिस्टम छ, पम्पिङ सिस्टम छ, डुअल सिस्टम छ अनि नन छ। अब यो अग्लो ठाउँबाट होचो ठाउँमा पानी लान त सिधै ग्रेभिटी सिस्टम युज गर्यो भने के हुन्छ भन्दाखेरि ग्रेभिटीको कारणले गर्दाखेरि चाहिँ जुनसुकै अब्जेक्ट पनि हायर एलिभेसनबाट लोअर एलिभेसनमा जान्छ भनिसकेपछि अब वाटरको सोर्स यहाँ माथि छ भने चाहिँ ग्रेभिटी सिस्टम गर्यो भने यो वाटर नेचुरली नै तल जाने भयो भनेपछि अब यहाँनेरि कुनै एक्स्ट्रा एनर्जी अथवा एक्स्ट्रा फोर्स चाहिँ लगाउन नपर्ने भयो। त्यही भएर चाहिँ अब सोर्स अफ वाटर चाहिँ अग्लो ठाउँमा छ र डिस्ट्रिब्युट गर्ने ठाउँ चाहिँ होचो ठाउँमा छ भने त्यो केसमा चाहिँ ग्रेभिटी सिस्टम चाहिँ लगाउन पर्ने हुन्छ। त्यस्तै गरी अब यहाँनेरि चाहिँ सोर्स अफ वाटर चाहिँ 50 मिटर र टाउन चाहिँ 100 मिटर भएको भए सपोज अब यहाँनेरि चाहिँ सोर्स अफ वाटर थियो र यहाँनेरि चाहिँ डिस्ट्रिब्युट गर्न पर्ने थियो भने त्यो केसमा त के हुन्छ भन्दाखेरि वाटर त नेचुरली माथितिर जाँदैन। अब लोअर एलिभेसनबाट हायर एलिभेसनतिर अब्जेक्ट नेचुरली जाँदैन, वाटर पनि जाँदैन। त्यही भएर यो केसमा चाहिँ पम्प गरेर चाहिँ वाटरलाई यहाँ माथिसम्म पुर्याउन पर्ने हुन्थ्यो भने अब अहिलेको हाम्रो केसमा चाहिँ एन्सर ग्रेभिटी सिस्टम भयो। र यदि हाम्रो यो क्वेसनको चाहिँ सोर्स चाहिँ तल
र टाउन चाहिँ अथवा डिस्ट्रिब्युट गर्ने ठाउँ चाहिँ माथि हुन्थ्यो भने त्यो केसमा चाहिँ हामीले पम्पिङ सिस्टम लगाउन पर्ने हुन्थ्यो। अब यहाँबाट अर्को क्वेसन तपाईहरुलाई भनेको यो चाहिँ वाटर सप्लाईमा पनि सोध्छ। द सीवेज consists of water। अब यो यसले चाहिँ सीवेजले वाटर कति % वाटर कन्टेन गर्छ भन्छ। तपाईहरुको फर्स्ट अप्सनमा 80% छ, सेकेन्ड अप्सनमा 90% छ, अब थर्ड अप्सनमा 95% छ र फोर्थ अप्सनमा चाहिँ 99.9% छ। यो भनेको के हो त भन्दाखेरि सीवेजमा चाहिँ कति पर्सेन्टेज वाटर हुन्छ भनेको छ। अब हामीले सीवेजलाई हेर्यौं भने के हुन्छ त भन्दाखेरि सीवेजलाई हेर्यौं भने चाहिँ एकदम कालो अथवा चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ सेप्टिक सीवेज भइसकेको हुन्छ। अब बाहिरतिर बगेको हेर्ने हो भने फ्रेश सीवेज हुँदैन। त्यही भएर चाहिँ अब त्यसलाई हामीले बाहिरतिर हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि सेमी सोलिड जस्तो देखिन्छ, तर त्यो चाहिँ ग्रेडियन्ट मिलेको ठाउँ छ भने फ्लो भइराखेको हुन्छ भनेपछि अब अलमोस्ट त्यो फ्लो भइराखेको छ भने त्यहाँनेरि के बुझ्न पर्यो हामीले भन्दाखेरि त्यहाँनेरि त धेरै वाटर छ भनेर बुझ्न पर्यो। किनभने अब यदि त्यहाँनेरि धेरै सोलिड भएको भए चाहिँ त्यो सजिलैसँग बग्ने थिएन। अब यो हामीले हेर्दाखेरि चाहिँ सीवेज के देखिन्छ त भन्दाखेरि बगेकै देखिन्छ हो। त्यही भएर चाहिँ अब त्यहाँनेरि के विचार गर्नु पर्यो त भन्दाखेरि म्याक्सिमम क्वान्टिटी अफ वाटर छ, तर अब त्यो चाहिँ कति पर्सेन्टेज हुन्छ त भन्दाखेरि त्यो चाहिँ 99.9% वाटर हुन्छ। 0.01% मात्रै 0.01% मात्रै सोलिड अथवा चाहिँ त्यहाँनेरि वेस्टको प्रोपोर्सन हुन्छ भनेपछि सीवेजमा चाहिँ 99.9% वाटर हुन्छ र बाँकी 0.01% मात्रै चाहिँ सोलिड हुन्छ। सर क्वेशन नम्बर 3 मा यो डुअल सिस्टम कुन कन्डिसनमा हुन्छ? के अरे सर क्वेशन नम्बर 3 मा यो डुअल सिस्टम चाहिँ कुन कन्डिसनमा हुन्छ? ट्युबवेल सिस्टम सर डुअल सिस्टम कुन कन्डिसनमा हुन्छ? क्वेशन नम्बर 3 सिस्टम भन्नुभएको दुईटैलाई मिक्स गर्ने हैन सर। क्वेशन नम्बर 3 अनि अप्सन सी छ नि सर, त्यो चाहिँ कुन कन्डिसनमा हुन्छ? त्यो डुअल सिस्टम भन्ने भन्नुभएको हैन? हजुर सर यस्तो हुन्छ। डुअल सिस्टम चाहिँ कुन कन्डिसनमा युज हुन्छ भने जस्तो अब तपाईलाई चाहिँ कुनै ठाउँमा वाटर चाहिँ हायर एलिभेसन र लोअर एलिभेसनबाट मिसाएर चाहिँ अब डिस्ट्रिब्युट गर्नुपर्ने छ। सपोज अब तपाईको यहाँ हायर एलिभेसनमा सोर्स छ। अब हायर एलिभेसनमा भएको सोर्सबाट चाहिँ तपाईहरुलाई यहाँनेरि इनफ वाटर आउँदैन यो ठाउँमा भने सर्टेन पोर्सन चाहिँ ग्रेभिटी सप्लाईबाट गर्नुपर्ने हुन्छ भने अब बाँकी चाहिँ यहाँबाट इनफ वाटर आउँदैन अनि बाँकी वाटर चाहिँ यो भन्दा लोअर लेभल यो भन्दा तलको सोर्सबाट ड्र गर्नुपर्ने छ अथवा चाहिँ अन्डरग्राउन्डबाट ड्र गर्नुपर्ने छ भने त्यो केसमा चाहिँ हामीले डुअल सिस्टम युज गर्छौं। किनभने अब यो केसमा के हुन्छ त भन्दाखेरि यहाँबाट आएको वाटरले चाहिँ यहाँको डिमान्डलाई फुलफिल गर्न सक्दैन भनेपछि त्यो केसमा चाहिँ एक्स्ट्रा वाटर चाहिँ हामीले यदि लोअर एलिभेसनबाट ल्याउनु पर्यो भने यस्तो केसमा चाहिँ डुअल सिस्टम युज हुन्छ। बुझ्नुभयो सर? यो पम्पिङ सिस्टमको सर एउटा क्वेशन थियो, त्यो एउटा क्लियर गरिदिनु न सर। के अरे पम्पिङ सिस्टमको एउटा क्वेशन थियो, त्यसको अप्सन चाहिँ दुईवटा एन्सर पाए अनि त्यसको एक्ज्याक्ट एन्सर के हुन्छ सर एकचोटी भनिदिनु न। के थियो क्वेशन चाहिँ? क्वेशन चाहिँ सर पम्पिङ हजुर pumping system is best suited when अनि अप्सनमा चाहिँ फायर एक्सिडेन्ट अकर फ्रिक्वेन्टली अनि अप्सनमा चाहिँ फायर एक्सिडेन्ट अकर फ्रिक्वेन्टली फायर एक्सिडेन्ट भइरहने अनि बी मा चाहिँ डेन्सिटी अफ पपुलेसन इज हाई एन्ड स्पेस अवेलेबल इज लेस। पपुलेसन डेन्सिटी चाहिँ हाई अनि स्पेस चाहिँ लो। अनि सी मा चाहिँ सोर्स अफ वाटर इज एट लो लेभल। सोर्स अफ वाटर इज एट लो लेभल। अनि डी मा चाहिँ पावर फेलुअर आर मोर कमन। हजुर पावर फेलुअर आर मोर कमन। पावर फेलुअर आर मोर कमन।
अब तपाईको क्वेशनले के भन्छ भन्दाखेरि पम्पिङ सिस्टम चाहिँ कति बेला सबैभन्दा सुइटेबल हुन्छ भन्छ। अब फर्स्ट अप्सनमा के छ भन्दाखेरि फायर एक्सिडेन्ट अकर फ्रिक्वेन्टली। अब कुनै ठाउँमा चाहिँ आग लागि चाहिँ भइरहन्छ भने कुनै ठाउँमा आग लागि भइरहन्छ भने अब त्यो ठाउँमा चाहिँ ग्रेभिटी सिस्टमले पनि हामीले आगोलाई निभाउन सकिन्छ अथवा चाहिँ पम्पिङ सिस्टमबाट वाटर निकालेर पनि आगोलाई चाहिँ निभाउन सकिन्छ। भनेपछि फायर एक्सिडेन्ट भयो भने त्यो केसमा चाहिँ के चाहिन्छ वाटर चाहिँ सफिसिएन्ट क्वान्टिटीमा चाहिन्छ। तर अब त्यसलाई चाहिँ हामीले आइदर हाम्रो एलिभेसनमा भन्दा तलबाट पम्प गरेर ल्याउँ अथवा हाम्रो एलिभेसनबाट भन्दा माथिबाट चाहिँ ड्र गरेर ल्याउँ। भनेपछि दुईटै केसमा पनि यदि वाटर सफिसिएन्ट छ भने चाहिँ फायर एक्सिडेन्ट फ्रिक्वेन्टली अकर हुन्छ भने हामीले त्यसलाई राम्रोसँग डिल गर्न सक्छौँ। भनेपछि यो अप्सन त हाम्रो ठिक भएन, किनभने अब दुईटै मेथडले चाहिँ फायर एक्सिडेन्टलाई हामीले चाहिँ ट्याकल गर्न सक्छौँ। पपुलेसन डेन्सिटी इज हाई स्पेस इज लेस भनेको चाहिँ अब कुनै ठाउँमा चाहिँ यो सेकेन्ड अप्सनले के भन्यो भने तपाईको कुनै एउटा टाउनको एरियामा चाहिँ थोरै स्पेसमा चाहिँ धेरै मान्छे बस्छन्। अब पपुलेसन डेन्सिटी भनेको 1 मिटर स्क्वायरमा कतिजना मान्छे बस्छन् अथवा 1 किलोमिटर स्क्वायरमा कति मान्छे बस्छन् भन्ने बुझ्यो। भनेपछि यसको डेफिनेसन के भयो त भन्दाखेरि युनिट एरियामा कतिजना मान्छे बस्छन् भन्ने पपुलेसन डेन्सिटी भयो। यदि यो हाई छ भने चाहिँ के बुझ्न पर्यो त भन्दाखेरि सानो स्पेसमा चाहिँ धेरै मान्छे बस्छन्। अब सानो स्पेसमा धेरै मान्छे बस्छन् भनेपछि स्पेस अटोमेटिकल्ली लेस हुने भइहाल्यो त्यो केसमा। त्यो केसमा चाहिँ हामीले पम्पिङ सिस्टम सुइटेबल हुन्छ कि हुँदैन भन्दाखेरि यदि सानो ठाउँमा धेरै मान्छे बस्छन् भने अब यदि वाटरको क्वान्टिटी सफिसिएन्ट छ भने चाहिँ हामी ग्रेभिटी सिस्टमबाट पनि पानी पुर्याउन सक्छौँ पम्पिङ सिस्टमबाट पनि पुर्याउन सक्छौँ। भनेपछि यो केसमा पनि वाटरको क्वान्टिटी चाहिँ सफिसिएन्ट चाहियो तर मेथडले चाहिँ खासै फरक पारेन। अब थर्ड अप्सनमा के भन्छ भन्दाखेरि सोर्स अफ वाटर इज एट लो लेभल भनेको अब तपाईको यहाँ माथि पुर्याउनु पर्ने छ वाटरको सोर्स चाहिँ तल छ भने अब यहाँ त पम्पिङ भन्दा अर्को अप्सनै भएन, किनभने अब पम्पिङ नगरी त वाटर माथि जाँदै जाँदैन। त्यस्तै गरी अब फोर्थ अप्सनले के भन्छ भन्दाखेरि पावर फेलियर आर मोर कमन। अब यदि पावर फेलियर चाहिँ भएकै हुन्छ अथवा बिजुली चाहिँ गएकै हुन्छ भने त्यस्तो केसमा त हामीले पम्प चलाउन त झन् गाह्रो भयो। भनेपछि यो अप्सन भएन, त्यही भएर यसको अप्सन चाहिँ यसको एन्सर चाहिँ सी हुन्छ, सोर्स अफ वाटर इज एट लो लेभल। सर यो यसको अप्सन चाहिँ डी रेड्डीको बुकमा चाहिँ डी दिएको छ, क्वेशन यही हो सर। अनि त्यही डी दिएको छ अप्सन, त्यो कसरी भयो त्यही बुझ्न सकिएन। होइन डी चाहिँ हुन गाह्रो छ किनभने अब पावर फेलियर भएको भयो लाइन चाहिँ गएको भयो भने हामीलाई त्यो केसमा त पम्पिङ गर्न झन् गाह्रो हुन्छ, किनभने जेनरली पम्प चलाउने भनेको इलेक्ट्रिक पम्पहरू हो। अब पावर फेलियर बढी भयो भने त्यो केसमा चाहिँ हामीलाई पम्प चलाउन गाह्रो हुन्छ। यदि ग्रेभिटी सिस्टम भयो भने बी अप्सन हो के सर? बी अप्सन हो के सर? रेडीमा 213 नम्बर क्वेशन रेडीमा छ सर। बी चाहिँ भन्नुभएको यो? हजुर हजुर बी ठीक छ। बी अप्सन भनेको छ भने अब पपुलेसन डेन्सिटी हाई भनेको चाहिँ थोरै ठाउँमा धेरै मान्छे बस्छन् भने अब त्यहाँ त हामीले पम्पिङ गरेर पानी दिए पनि भयो ग्रेभिटी गरेर पानी दिए पनि भयो, खासै फरक पर्दैन पानीको क्वान्टिटी सफिसिएन्ट छ भने। अब यो केसमा चाहिँ कस्तो केसमा चाहिँ यो एन्सर हुन्थ्यो भने अब यहाँनिर चाहिँ के भनेको हुन पर्थ्यो भन्दाखेरि हाई एलिभेसन भन्दाखेरि लो एलिभेसनमा चाहिँ धेरै वाटर छ भनेको भए चाहिँ यो अप्सन हुन्थ्यो। तर अब क्वेसनले त्यो भनेको छैन। क्वेसनले चाहिँ अब हाई एलिभेसनमा धेर पानी छ कि लो एलिभेसनमा धेर पानी छ भनेर केही पनि भनेको छैन, अप्सनले पनि भनेको छैन। त्यही भएर सी एन्सर चाहिँ बेस्ट हुन्छ। बुझ्नुभयो सर? यो लोकसेवाले डाइरेक्टै रेडीबाट उठाएको छ भने त्यति बेला के गर्ने सर? अब होइन, लोकसेवाले पनि यस्तो हुन्छ नि त, लोकसेवाले पनि कहाँ डाइरेक्ट क्वेसन त्यतिकै हाल्छ त। अनि त्यहाँनिर एक्सपर्टहरू हुन्छन्, उनीहरूले सुरुमा आफूले हेर्छन् अनि त्यसपछि उनीहरूले क्वेसनको एन्सर के हुन्छ हेरेर अनि त्यसपछि त्यसलाई ठिक कुन छ भनेर हेरेर पो हाल्छन् त। एक्सपर्टहरूले क्वेसन बनाउने हो, त्यतिकै किताबबाट सार्ने होइन। आफूले सुरुमा सोच विचार गरेर राइट एन्सर कुन हुन्छ लगाएर मात्रै हाल्छ। सर हजुर यो सर 4 नम्बरको क्वेसन छ नि सर, त्यो सर 0.1%ले त्यो उसलाई बगाउँछ त सर, अनि त्यसले फ्लो हुन्छ सर त्यतिमा सर? त्यो के अरे के भन्नुभयो तपाईले? 99.9% लगाउनु भएको छ नि सर? हजुर हजुर। अनि त्यो 0.1%ले त्यो फ्लो हुन्छ त सर सिवेज? त्यो सिवेज चाहिँ 0.1% चाहिँ वाटरसँग मिक्स भएर फ्लो हुन्छ। त्यो तपाईको सिवेजको कुनै स्याम्पल उठाउनु भयो भने त्यसमा चाहिँ 99.9% चाहिँ वाटर पाउनुहुन्छ अनि बाँकी पर्सेन्टेज चाहिँ
सिवेज अथवा चाहिँ सोलिड मेटेरियल पाउनुहुन्छ। अरे 0.01% सोलिड हो यार, पानी थोरै हो त। अलमोस्ट यो चाहिँ त्यही भएर मैले भनेको तपाईहरुले यो फ्लो भएको देख्नुभयो भने चाहिँ पानी जस्तै देखिन्छ यो, किनभने धेरै पानी हुन्छ त्यही भएर। ल अब अर्को क्वेशन चाहिँ अब अर्को क्वेशन यहाँबाट के आउन सक्छ भन्दाखेरि मैले अघि के भन्दै थिएँ भने यहीसँग रिलेट भएर चाहिँ अर्को क्वेशन के आउँछ भन्दाखेरि द स्पेसिफिक gravity of sewage is भन्छ। तपाईहरुको अप्सनमा चाहिँ इक्वल टु 1 ट्याक्क 1 हुन्छ। सेकेन्ड अप्सनमा स्लाइटली लेस देन 1 थर्ड ऑप्शन में स्लाइटली मोर देन 1 एंड फोर्थ ऑप्शन में से नॉन ऑफ एबव। अब यस्तो क्वेशन छ भने अब यसलाई चाहिँ कसरी डिल गर्ने भन्दाखेरि स्पेसिफिक ग्रेभिटी अफ सीवेज इज इक्वल टु 1 स्लाइटली लेस देन 1 स्लाइटली मोर देन 1। अब यो यसलाई चाहिँ हामीले यहाँ के भनेको छौं भने सीवेजमा 99.9% वाटर हुन्छ भनेपछि अब यहाँनेर सुरुमा के हेर्न पर्यो त स्पेसिफिक ग्रेभिटी हेर्न पर्यो। स्पेसिफिक ग्रेभिटी भनेको के हो डेन्सिटी अफ substance divided by density of water at 4 degree Celsius भनेको डेन्सिटी अफ कुनै सब्स्टेन्स डिवाइड बाइ डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस भनेको स्पेसिफिक ग्रेभिटी हो। अब सिवेजको स्पेसिफिक ग्रेभिटी चाहिँ कति हुन्छ भनेर क्वेशनले सोधेको छ। अब सिवेजमा 99.9% वाटर भइसकेपछि अब 99.9% यसको मेटेरियलको डेन्सिटी त 1 नै हुने भयो स्पेसिफिक ग्रेभिटी। तर अब यो 0.1% जुन सोलिड छ त्यो कारणले गर्दाखेरि चाहिँ यसको डेन्सिटी थोरै बढ्छ। त्यही भएर चाहिँ यसको स्पेसिफिक ग्रेभिटी चाहिँ अलिकति स्लाइटली मोर देन 1 हुन्छ। किनभने इक्वल टु 1 किन भएन भने यसमा चाहिँ 99.9% मात्रै वाटर छ। यदि 100% वाटर भएको भए चाहिँ 1 नै भइहाल्थ्यो। अब 99.9% छ अनि जुन बाँकी सोलिड छ अब त्यो सोलिडको चाहिँ स्पेसिफिक ग्रेभिटी अथवा त्यसको डेन्सिटीको कारणले गर्दाखेरि चाहिँ यसलाई थोरै बढाएर चाहिँ स्लाइटली मोर देन 1 हुन्छ। यहीसँग रिलेटेड भएर यो फिफ्थ क्वेशन पनि आयो, फोर्थसँग रिलेटेड भएर। त्यस्तै गरी अर्को क्वेशनमा के छ भन्दाखेरि बिफोर इन्टरिङ अ म्यानहोल कुनै पनि म्यानहोलमा इन्टर गर्नुभन्दा अगाडि अ क्यान्डल इज लोअर्ड इन्टु द म्यानहोल। कुनै पनि म्यानहोलमा इन्टर गर्नुभन्दा अगाडि क्यान्डललाई चाहिँ किन लोअर गरिन्छ भनेर सोधेको छ। अब तपाईहरुको अप्सनमा चाहिँ के छ भन्दाखेरि फर्स्ट अप्सनले के भन्छ टु इल्युमिनेट द म्यानहोल। म्यानहोललाई उज्यालो बनाउन क्यान्डललाई तलतिर पठाइन्छ भनेको छ फर्स्ट अप्सनले। सेकेन्ड अप्सनले क्लिनिङ सिवर लाइनलाई चाहिँ सफा गर्नको लागि क्यान्डललाई तल पठाइन्छ भन्छ सेकेन्ड अप्सनले। थर्ड अप्सनले के भन्छ भने टु गिभ सिग्नल टु
एडजेसेन्ट म्यानहोल एडजेसेन्ट म्यानहोलमा सिग्नल पठाउनको लागि नजिकैको म्यानहोलमा सिग्नल पठाउनको लागि क्यान्डललाई तल पठाइन्छ भनेको छ। फोर्थ अप्सनले चाहिँ टु फाइन्ड आउट प्रेजेन्स अफ अक्सिजन। अब यहाँ चारवटा अप्सन छ। फर्स्ट अप्सनले के भन्छ भन्दाखेरि टु इल्युमिनेट द म्यानहोल। कुनै पनि म्यानहोलमा छिर्नु भन्दा अगाडि चाहिँ के गरिन्छ भन्दाखेरि क्यान्डललाई बालेर चाहिँ क्यान्डललाई जलाएर चाहिँ त्यसको तलतिर पठाइन्छ। अब फर्स्ट अप्सनले के भन्छ किन पठाइन्छ भन्दाखेरि टु इल्युमिनेट द म्यानहोल अथवा म्यानहोलमा उज्यालो बनाउनको लागि तल जो कामदारहरू काम गर्दैछन् उनीहरूलाई उज्यालो बनाउनको लागि चाहिँ क्यान्डललाई लोअर गरिन्छ भन्छ। अब यो तलको मान्छेहरूलाई उज्यालो बनाउनको लागि त अब क्यान्डलको लाइट पनि कम हुन्छ, बरु क्यान्डल भन्दा चाहिँ कुनै टर्चहरू अथवा इलेक्ट्रिसिटी गर्यो भने बढी उज्यालो हुन्छ। त्यही भएर उज्यालो बनाउनकै लागि चाहिँ क्यान्डल लोअर गराइँदैन। त्यही भएर यो अप्सन अलिकति लजिकल भएन। सेकेन्ड अप्सन भनेको क्लिनिङ सिवर लाइन। अब क्यान्डल युज गरेर चाहिँ सिवर लाइनलाई क्लिन पनि गरिँदैन। त्यही भएर यो अप्सन पनि त्यस्तो फिजिबल चाहिँ भएन। यो अप्सन पनि लजिकल भएन। थर्ड अप्सनले के भन्छ टु गिभ सिग्नल टु एडजेसेन्ट म्यानहोल। जस्तो यहाँ सिवर लाइन छ तपाईको, यहाँ एउटा म्यानहोल छ, अब यहाँ अर्को म्यानहोल छ, यहाँ अर्को म्यानहोल छ भने अब यो म्यानहोलमा के गर्ने भन्दाखेरि यो ढक्कन खोलेर यहाँ तल क्यान्डल पठाइदिने। त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि अब यहाँनेरिको म्यानहोलमा जो मान्छे छ उसले चाहिँ यहाँनेरिको म्यानहोलमा चाहिँ क्यान्डल गइसक्यो भनेर सिग्नल पाउँछ। त्यस्तै अब यहाँनेरि क्यान्डल लोअर गरायो भने यताको र यताकोले सिग्नल पाउँछ। अब सिग्नल दिनको लागि चाहिँ क्यान्डल पठाइन्छ भनेर सोधेको छ थर्ड अप्सनले। अब सिग्नल दिनकै लागि क्यान्डल पठाइँदैन किनभने अब सिग्नल पनि अब हामीले चाहिँ अरू मेथडहरूबाट दिन सक्छौँ। त्यही भएर सिग्नलै दिनको लागि चाहिँ क्यान्डल पठाउनुको कुनै पनि फिजिबिलिटी छैन अथवा कुनै पनि लजिक छैन। अब फोर्थ अप्सनले के भन्छ टु फाइन्ड आउट प्रेजेन्स अफ अक्सिजन। अब म्यानुअल भित्र अक्सिजन छ कि छैन थाहा पाउनलाई क्यान्डल लोअर गरिन्छ भन्छ। अब क्यान्डल लोअर गरेपछि अक्सिजन छ कि छैन कसरी थाहा हुन्छ त भन्दाखेरि अब कुनै पनि अब्जेक्टलाई बन्ड गर्नको लागि अक्सिजन चाहिन्छ। यदि अक्सिजन छैन भने चाहिँ हामीले आगो बाल्न सकिँदैन अथवा आगो चाहिँ निप्छ। त्यही भएर अब यदि यहाँनेरि तल क्यान्डल पठाउने अनि त्यो क्यान्डल निभ्यो भने त्यहाँनेरि अक्सिजन छैन भनेर बुझ्ने। अनि यदि क्यान्डल चाहिँ बलिराख्यो भने चाहिँ अब त्यो क्यान्डललाई सस्टेन गर्नको लागि क्यान्डललाई बल्न पनि सस्टेन गर्नको लागि त्यहाँ अक्सिजन रहेछ भनेर थाहा हुन्छ। त्यही भएर चाहिँ फोर्थ अप्सन चाहिँ हामीलाई सबैभन्दा फिजिबल हुन्छ किनभने अब अक्सिजन छ कि छैन भनेर टेस्ट गर्न अरू मेथडले टेस्ट गर्दा एकदमै सोफिस्टिकेटेड हुन्छ। तर अब हामीले चाहिँ एउटा सिम्पल क्यान्डल तल पठायौँ भने चाहिँ अब त्यहीबाट चाहिँ अक्सिजन छ कि छैन भनेर थाहा हुन्छ। त्यो थाहा भइसकेपछि चाहिँ अब त्यहाँनेरि तल जो मेन पावरहरू जाने हो त्यसलाई क्लिन गर्न अनि उनीहरूको सेफ्टीको लागि पनि अगाडि नै व्यवस्था गर्न सकिन्छ। त्यही भएर यसको बेस्ट एन्सर चाहिँ फोर्थ अप्सन हुन्छ टु फाइन्ड आउट प्रेजेन्स अफ अक्सिजन। त्यस्तै गरी अब अर्को क्वेसनले के भन्छ द इफेक्ट अफ increasing diameter of sewer on the self cleansing velocity. To decrease it to increase it fluctuate it fluctuation अथवा फ्लक्चुएटिङ अनि डी मा चाहिँ डी। अब यहाँनेरि के भन्छ यो क्वेसनले भन्दाखेरि इफेक्ट अफ इन्क्रिजिङ डायमिटर अफ
अन्त सेल्फ क्लिन्जिङ भेलोसिटी इज भन्छ। अब सिवरको डायमिटर आयो भने त्यसको सेल्फ क्लिन्जिङ भेलोसिटीमा कस्तो असर पर्छ भनेर क्वेसनले सोधेको छ। अब यहाँनेर सेल्फ क्लिन्जिङ भेलोसिटी भनेपछि के बुझिन्छ भन्दाखेरि सेल्फ क्लिन्जिङ भनेको चाहिँ अब कुनै पनि वाटर बडीको यस्तो प्रोपर्टी हो जसको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ आफै अटोमेटिकल्ली क्लिन हुन्छ। जस्तो अब तपाईहरुले चाहिँ एउटा रिभर हेर्नुभयो, एउटा नदी हेर्नुभयो भने त्यो नदीमा के हुन्छ तपाईहरुले अहिले जेनरली बुझ्न पर्दाखेरि चाहिँ यो पोइन्टमा ल्याएर अर्ग्यानिक फोहोरहरू फ्याल्नु भयो अथवा चाहिँ सिवेज फ्याल्नु भयो, ह्युमन वेस्टहरू फ्याल्नु भयो भने अब के हुन्छ, यो नदी बग्दै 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 जान्छ। अब यो नदी बग्दै गइसकेपछि के हुन्छ भन्दाखेरि अब जुन यहाँनेरि फोहोर डिस्पोज भएको छ यो फोहोरहरूलाई चाहिँ यहाँनेरि यो फोहोरलाई चाहिँ यहाँनेरि भएको ब्याक्टेरियाहरूले चाहिँ यसमा एक्ट गरेर यो फोहोरलाई चाहिँ डिकम्पोज अथवा यो भनौँ यो फोहोरलाई चाहिँ न्युट्रलाइज गर्दै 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 जान्छ भनेपछि अब यो बग्दै जान्छ अनि त्यसपछि यो फोहोर चाहिँ न्युट्रलाइज हुँदै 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 जान्छ भनेपछि एउटा पोइन्टमा आइसकेपछि के हुन्छ भन्दाखेरि अब यो वाटरको ओरिजिनल क्वालिटी जे त्यो फोहोर फ्याँक्न भन्दा अगाडि अब यो फोहोरलाई चाहिँ कम्प्लिटली न्युट्रलाइज गरिसकेपछि के भयो त भन्दाखेरि पहिला जस्तो थियो पानी त्यस्तै भयो भनेपछि अब यहाँनेरि के भयो जस्तो देखियो त आफै क्लिन भएको जस्तो देखियो। भनेपछि यदि कुनै पनि रिभरले आफै चाहिँ यो यदि कुनै पनि रिभर चाहिँ आफै यसरी ब्याक्टेरियाहरूको एक्सनको कारणले गर्दाखेरि चाहिँ आफै प्योर हुन्छ अथवा आफ्नो ओरिजिनल वाटरको क्वालिटी जे थियो त्यही मेन्टेन गर्छ भने त्यस्तो प्रोपर्टीलाई सेल्फ क्लिन्जिङ प्रोपर्टी भनिन्छ। अब यहाँदेखि कुन लेन्थमा पुग्दाखेरि त्यो फेरि क्लिन भयो त्यसलाई सेल्फ क्लिन्जिङ लेन्थ भनिन्छ। त्यस्तै गरी अब त्यस्तो भेलोसिटी जुन भेलोसिटीमा चाहिँ त्यो सेल्फ क्लिन्ज हुन्छ त्यसलाई चाहिँ सेल्फ क्लिन्जिङ भेलोसिटी भनिन्छ। अब यहाँ के हुन्छ भन्दाखेरि तपाईहरुले सिवरमा चाहिँ एउटा डायमिटरको पाइप युज गर्नुभयो। अब सिवरमा पनि के हुन्छ त भन्दाखेरि अब त्यहाँनेरि पनि ब्याक्टेरियल एक्सन हुन्छ, डिकम्पोजिसन हुन्छ। अब के हुन्छ भन्दाखेरि सुरुमा एउटा डायमिटर थियो सिवरको, अब त्यो डायमिटर बढाइसकेपछि के हुन्छ त भन्दाखेरि अब बढाइसकेपछि त्यसको के हुन्छ, सपोज सुरुमा एउटा डायमिटरको पाइप थियो, अब यो अब जहिले पनि के विचार गर्नुपर्छ भन्दाखेरि अब यहाँनेरि हामीले के विचार गर्न पर्यो भन्दाखेरि अब यहाँनेरि जति सिवर फ्लो हुन्थ्यो अब तपाईले डायमिटर बढाउनु भए पनि यहाँ के एज्युम गर्न पर्यो त भन्दाखेरि तपाईहरुले डायमिटर बढाए पनि हाम्रो सिवेजको क्वान्टिटी चाहिँ चेन्ज हुँदैन अथवा भनौं सुरुमा जुन क्वान्टिटीको सिवेज बगिरहेको थियो अब फेरि पनि त्यही क्वान्टिटीको सिवेज बग्दैछ। त्यो एज्युम गरेपछि के हुन्छ भन्दाखेरि अब यसको एरिया सानो थियो जसको कारणले यसको भेलोसिटी बढी भयो। अब यसको भेलोसिटी बढी भयो भनेपछि अब तपाईहरुले यसको डायमिटर ठुलो बनाइसक्नु भएपछि अब यसको एरिया पनि बढ्यो जसको कारणले अब यसमा नेचुरल्ली जुन भेलोसिटी हुन्छ, भेलोसिटी अफ फ्लो त्यो त घट्ने भयो। भनेपछि अब सेल्फ क्लिन्जिङ हुनको लागि त एउटा भेलोसिटी कन्स्ट्यान्ट हुन्छ भनेपछि अब यो भेलोसिटी घटिसकेपछि यसको डायमिटर बढाएपछि के गर्न पर्ने त भन्दाखेरि सरी सेल्फ क्लिन्जिङ भेलोसिटी कन्स्ट्यान्ट हुने हैन, अब यसको चाहिँ डिस्चार्ज चाहिँ कन्स्ट्यान्ट हुन्छ। भनेपछि सुरुमा एउटा भेलोसिटीमा यो फ्लो हुँदै थियो त्यसमा सेल्फ क्लिन्ज भयो भनेपछि अब यसको डिस्चार्ज चाहिँ एरिया बढ्यो भनेपछि अब यसको सेल्फ क्लिन्जिङ हुनको लागि पनि यसमा चाहिँ भेलोसिटी बढी चाहिन्छ, त्यही भएर भेलोसिटी चाहिँ बढ्ने हुन्छ यसमा। त्यही भएर अब तपाईहरुले चाहिँ इक्जाममा यस्तो क्वेशन चाहिँ यो चाहिँ सोधिराखेको हुन्छ धेरै, त्यही भएर चाहिँ डायमिटर बढ्यो भने सेल्फ क्लिन्जिङ भेलोसिटी पनि बढ्छ भनेर चाहिँ तपाईहरुले लाउनु पर्ने हुन्छ। यो बढ्यो भने यो पनि बढ्छ। सर डायमिटर बढ्दाखेरि सेल्फ क्लिन्जिङ बढ्छ त सर? के अरे डायमिटर बढ्दाखेरि त घट्ने पो हो त सर? डायमिटर बढ्दा भेलोसिटी पो घट्छ त। जस्तो तपाईको नेचुरल भेलोसिटी र सेल्फ क्लिन्जिङ भेलोसिटी त फरक कुरा हो नि त। तपाईको नेचुरल भेलोसिटी चाहिँ घट्छ डायमिटर बढ्दाखेरि, नेचुरल भेलोसिटी चाहिँ घट्छ तर सेल्फ क्लिन्जिङ हुन त सेल्फ क्लिन्जिङ हुनको लागि जुन भेलोसिटी चाहिन्थ्यो त्यो भेलोसिटी चाहिँ बढ्छ के। सेल्फ क्लिन्जिङ भेलोसिटी र भेलोसिटी अफ फ्लो भनेको फरक कुरा हो नि त, बुझ्नु भयो? सेल्फ क्लिन्जिङ भेलोसिटी जस्तै डायमिटर बढ्यो भने सेल्फ क्लिन्जिङ भेलोसिटी पनि घट्छ नि सर? के अरे सेल्फ क्लिनिङ भेलोसिटी भनेको मिनिमम फ्लो हो जोनमा इरोड पनि हुँदैन र कोरोड पनि हुँदैन, अनि त्यसैले
डायमिटर बढ्दा इन्क्रिज हुन्छ। डायमिटर बढ्दाखेरि यो बढ्छ। यो डी प्रसादको सर यो डी प्रसादको बुकमा सर यो टेबल नै दिएको छ सर। डायमिटर बढ्दै गयो भने सेल्फ क्लिनिङ भेलोसिटी घट्दै जान्छ सर। डायमिटर बढ्दै गयो भने सेल्फ क्लिन्जिङ भेलोसिटी पनि बढ्छ। तपाईको नर्मल भेलोसिटी जुन भेलोसिटी अफ फ्लो छ त्यो चाहिँ डायमिटर बढ्यो भने घट्छ। तर अब सेल्फ क्लिन्जिङ भेलोसिटी भनेको फरक कुरा हो। त्यही भएर चाहिँ सेल्फ क्लिन्जिङ भेलोसिटी यो टेबलमा सर डी प्रसादको बुकमा थ्योरीमा दिएकै हो सर के डायमिटर बढ्यो भने सेल्फ क्लिन्जिङ भेलोसिटी घट्छ भनेर? हजुर हैन, डायमिटर बढ्दाखेरि सेल्फ क्लिन्जिङ भेलोसिटी पनि बढ्ने हुन्छ। दुईटाको डाइरेक्ट रिलेसन हुन्छ। किनभने अब त्यो चाहिँ नर्मल भेलोसिटी अथवा भेलोसिटी अफ फ्लो जुन नोमिनल भेलोसिटी छ त्यो डिस्चार्जलाई मेन्टेन गराउने त्यो चाहिँ घट्छ नै, तपाईले भन्नुभएको ठिक हो। तर सेल्फ क्लिन्जिङ भेलोसिटी भनेको त्यो होइन, अलि फरक कुरा हो। त्यही भएर यो चाहिँ बढ्ने हुन्छ सेल्फ क्लिन्जिङ प्रोपर्टीबाट आउने भएको हुनाले। सर हाम्रो कलेजमा पढ्दाखेरि पनि त्यही थियो सर, के अरे डिक्रिज हुने इन्क्रिज हुँदाखेरि डायमिटर। के भन्नुभयो? कलेजमा पढाउँदाखेरि पनि त्यही हुन्छ सर, डायमिटर इन्क्रिज हुँदाखेरि डिक्रिज हुने थियो सर सेल्फ क्लिन्जिङ। होइन, डायमिटर इन्क्रिज हुँदाखेरि भेलोसिटी चाहिँ डिक्रिज हुने हो। सेल्फ क्लिन्जिङ र भेलोसिटी मात्रै चाहिँ जस्तो भेलोसिटी मात्रै भयो भने चाहिँ त्यो चाहिँ डिक्रिज हुन्छ। अब डिस्चार्ज भनेको एरिया इन्टु भेलोसिटी हुन्छ। डायमिटर बढ्यो भने एरिया पनि बढ्छ जसको कारणले भेलोसिटी त घट्छ। तर अब सेल्फ क्लिन्जिङ भेलोसिटी चाहिँ तपाईहरुको चाहिँ डायमिटरसँग चाहिँ डायमिटर बढेपछि यो पनि बढ्दै जाने चाहिँ हुन्छ। सर हजुर सर यो टेबल अनुसार सर यो सेल्फ क्लिनिङ भेलोसिटी सर छ नि सर यो टेबल। यस्तो तपाईको मेटेरियल अनुसार पनि फरक हुन्छ नि त, सबै कुरामा डिपेन्ड हुन्छ के। यो सुन्नु न सर एकचोटी सर, यो 15 देखि 25 सेन्टिमिटर भयो भने 1 छ सर मिटर पर सेकेन्ड, अनि 30 देखि 60 छ भने 0.75 छ सर, अनि 60 भन्दा ग्रेटर भयो भने 0.6 छ सर। यो घट्दै गयो नि सर, डायमिटर बढ्दै गयो भने घट्दै गयो। सेल्फ क्लिन्जिङ भेलोसिटी त्यो चाहिँ तपाईको नोमिनल भेलोसिटी दिएको होला क्या त्यो बुकमा। हैन सर यो टेबलमै छ सर, यो सेल्फ क्लिनिङ भेलोसिटी मिटर पर सेकेन्ड गरेर यो टेबलमै छ सर। पाइप अफ डायमिटर सेन्टिमिटरमा दिएको छ अनि सेल्फ क्लिनिङ भेलोसिटी मिटर पर सेकेन्डमा दिएको छ सर। सेल्फ क्लिन्जिङ भेलोसिटी चाहिँ तपाईको डायमिटरसँग अब यो बढेपछि किनभने यस्तो हुन्छ सुन्नु, अब यो सेल्फ क्लिन्जिङ भेलोसिटी भनेको चाहिँ तपाईको एउटा केसको लागि एउटा मात्रै हुन्छ। अब यो सेल्फ क्लिन्जिङ भेलोसिटी भन्दा कम भयो भने पनि सेल्फ क्लिन्जिङ भेलोसिटी भन्दा कम भयो भने पनि त्यो के अरे घट्ने हुन्छ। अब सेल्फ क्लिन्जिङ भन्दा कम भयो भने पनि त्यहाँनेर चाहिँ क्रिटिकल केस आउँछ, अनि बढी भयो भने पनि क्रिटिकल केस आउँछ। अब त्यो चाहिँ त्यो केसमा चाहिँ क्लिन्ज हुन सक्दैन। त्यही भएर क्लिन्ज हुने चाहिँ एउटा मात्रै भेलोसिटी हुन्छ। अनि त्यो चाहिँ अब तपाईले जति डायमिटर ठुलो ठुलो बनाउँदै जानुभयो त्यति नै बढी भेलोसिटी गरायो भने चाहिँ त्यो चाहिँ बढ्ने हुन्छ। सर तपाईको अनुसार ठिक छ सर, examveda.com मा पनि त्यही देखाइरहेछ। नै ठिक सरको ठिक छ, मैले पनि नेटमा हेरेँ डायमिटर बढ्दै गएपछि भेलोसिटी बढ्दै गएको छ। सेल्फ क्लिनिङ भेलोसिटी भेलोसिटी बढ्दै जान्छ के डायमिटर बढ्यो भने बढ्दै जान्छ। दिपासको गल्ती छ। त्यो नोमिनल भेलोसिटी नर्मल भेलोसिटी हो। नर्मल भेलोसिटी चाहिँ घट्छ, तर सेल्फ क्लिन्जिङ भेलोसिटी र नर्मल भेलोसिटी चाहिँ फरक कुरा हो। त्यही भएर यो चाहिँ बढ्छ भनेको के। ठिक छ यो। अब त्यस्तै गरे यो त मैले अस्ति क्लासमा पनि भनेको थिएँ होला। यो क्वेशन चाहिँ द डिटेन्सन टाइम इन सेप्टिक ट्याङ्क is usually detention time in septic tank is usually भन्छ। अब तपाईहरुको अप्सनमा चाहिँ सर एउटा क्वेशन थियो भन्नु त सर, सेल्फ प्युरिफिकेसन र सेल्फ क्लिन्जिङ एउटै हो र सर? सेल्फ प्युरिफिकेसन र सेल्फ क्लिन्जिङ चाहिँ एउटै हैन, अलिकति फरक हो। धेरै फरक छ सर त्यसमा। फरक छ त्यसमा। सेल्फ प्युरिफिकेसन भनेको आफै प्युरिफाई हुने भयो, क्लिन्जिङ भनेको चाहिँ सिल्टिङ स्काउरिङ नहुने भयो। अब यसमा चाहिँ यसको अप्सन चाहिँ 22 to 24 आवर्स हुन्छ। डिटेन्सन टाइम इन सेप्टिक ट्याङ्क भनेको चाहिँ हामीले
नेपालमा चाहिँ 22 देखि 24 आवर्स भनेर भन्छौँ। अब यसमा चाहिँ तपाईहरुलाई चाहिँ 12 to 36 आवर्स भनेको छ, तर अब जेनरली चाहिँ 22 देखि 24 घण्टासम्म लाग्ने हुन्छ। त्यही भएर अब हामीले यसको चाहिँ 22 to 24 आवर्स भन्छौँ। तर अब यही क्वेशनलाई चाहिँ अर्को तरिकाले सोध्यो भने इन्डियन स्ट्यान्डर्डको टर्ममा सोध्यो भने चाहिँ कसरी सोध्छ भन्दाखेरि द डिटेन्सन पिरियड इन अ सेप्टिक ट्याङ्क, the detention period in a septic tank is assumed। अब यही क्वेशनलाई यसरी सोध्यो भने चाहिँ तपाईहरुको अप्सन पनि फरक हुन्छ। 20 मिनेट अनि 25 मिनेट अनि 30 मिनेट अनि 40 मिनेट हुन्छ। अब यसरी सोध्यो भने चाहिँ यो केसमा चाहिँ इन्डियन स्ट्यान्डर्ड अनुसार चाहिँ 30 मिनेट हुन्छ डिटेन्सन पिरियड चाहिँ, त्यही भएर अब 30 मिनेट्स लाउनु पर्ने हुन्छ यसरी सोध्यो भने चाहिँ। अनि त्यस्तै गरी अब डिटेन्सन टाइम भनेर सोध्यो भने चाहिँ 22 to 24 आवर्स लाउनु पर्ने हुन्छ। अब यो दुईटा चाहिँ अप्सन अनुसार चाहिँ तपाईहरुले कसरी चुज गर्ने भनेर मैले भनेको। यो चाहिँ एक्जाममा पनि सोध्छ यो दुईटै, त्यही भएर अब यो चाहिँ मैले यो लेखिदिए तपाईहरुलाई। अब यस्तै गरी अर्को क्वेशन भनेको द इनलेट एन्ड आउटलेट पाइप्स a septic tank are भन्छ। इनलेट एन्ड आउटलेट पाइप अफ सेप्टिक ट्याङ्क आर भन्छ। कसरी बङ्ग्याएको हुन्छ भनेर सोधेको छ। तपाईहरुको अप्सनमा चाहिँ तपाईहरुको अप्सनमा चाहिँ अपवर्ड भन्छ, अर्को अप्सनले डाउनवर्ड भन्छ, अनि अर्को अप्सनले चाहिँ इनलेट अपवर्ड आउटलेट डाउनवर्ड भन्छ, आउटलेट डाउनवर्ड भन्छ। अनि अर्को अप्सनले चाहिँ यसको ट्यागको अपोजिट आउटलेट अपवर्ड र चाहिँ इनलेट डाउनवर्ड भन्छ। जस्तो अब तपाईहरुलाई इनलेट एन्ड आउटलेट पाइप इन सेप्टिक ट्याङ्क आर भन्छ। अब सेप्टिक ट्याङ्क हामीले हेर्ने हो भने चाहिँ नर्मली हेर्ने हो भने चाहिँ अब यस्तो खालको स्लोपमा गएको हुन्छ। अब तपाईहरुको यो चाहिँ इनलेट पाइप भयो अनि यता चाहिँ आउटलेट हुन्छ। अब यसलाई चाहिँ टी गराएको हुन्छ इनलेट आउटलेट दुईटैलाई। अब यहाँनिर हेर्नु भयो भने चाहिँ यसको सेप चाहिँ यस्तो हुन्छ। इनलेट आउटलेटलाई चाहिँ टी गराएको हुन्छ भनेपछि अब यहाँनिर के हेर्नु पर्यो भन्दाखेरि इनलेट पाइप चाहिँ अब इनलेट पाइपमा के हुन्छ भन्दाखेरि यताबाट फ्लो आउँछ, यो चाहिँ सेप्टिक ट्याङ्कमा तलतिर जान पर्यो भनेपछि अब यसलाई चाहिँ डाउनवर्ड बेन्ड गरेको हुन्छ। अब आउटलेट पाइपमा चाहिँ के हुन पर्यो भन्दाखेरि फेरि यहाँबाट चढेर जान पर्यो भनेपछि यो पनि डाउनवर्ड नै बेन्ड गरेको हुन्छ। इनलेटमा यसरी झर्न पर्यो त्यही भएर डाउनवर्ड बेन्ड गर्छ, अनि आउटलेटमा चाहिँ यसरी चढ्न पर्यो त्यही भएर यसलाई पनि डाउनवर्ड नै बेन्ड गर्छ। त्यही भएर दुईटै चाहिँ डाउनवर्ड बेन्ड गरेको हुन्छ। अब यसपछि which test is most for house sewer? हाउस सिवेरको लागि चाहिँ कुन टेस्ट सबैभन्दा इम्पोर्टेन्ट छ भन्छ।
वाटर टेस्ट अनि एयर टेस्ट कम्प्याक्सन टेस्ट अनि अर्को अप्सनमा चाहिँ स्मोक टेस्ट भन्छ। अब यसमा चाहिँ के गर्ने हो भन्दाखेरि कुन टेस्ट चाहिँ सबैभन्दा इम्पोर्टेन्ट छ भन्छ। अब यसमा चाहिँ स्मोक टेस्ट चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। स्मोक टेस्ट चाहिँ सबैभन्दा इम्पोर्टेन्ट किन हुन्छ भन्दाखेरि अथवा स्मोक टेस्टमा हामीले के गर्छौँ भन्दाखेरि जस्तो एउटा सिवर लाइन छ भने एउटा सिवर लाइनको चाहिँ एउटा एन्डबाट सपोज यो सिवर हाम्रो लाइन छ नि यतातिर पाइपहरू यसरी डिस्ट्रिब्युट भएको छ भने अब हामी के गर्छौँ भन्दाखेरि एउटा इनलेट पोइन्टमा यहाँबाट चाहिँ स्मोक पठाउँछौँ धुवा पठाउँछौँ अनि यो धुवा चाहिँ के हुन्छ स्मोक चाहिँ के हुन्छ भन्दाखेरि सबैतिर डिस्ट्रिब्युट हुन्छ। अब यदि यो पाइपमा काहीँ लिकेज छ भने के हुन्छ भन्दाखेरि त्यो जहाँनेर लिकेज छ त्यो ठाउँबाट फेरि स्मोक चाहिँ बाहिर निस्किन्छ भनेपछि अब हामीले स्मोक टेस्ट गरेर चाहिँ के पत्ता लगाउन सक्यौँ त भन्दाखेरि पाइपमा कहाँनेर डिफेक्ट छ भनेर चाहिँ सजिलैसँग पत्ता लगाउन सक्यौँ किनभने त्यहाँबाट चाहिँ स्मोक निस्किन्छ अनि त्यो स्मोकलाई हेरेर चाहिँ हामीले सजिलैसँग कहाँनेर हाम्रो पाइपमा डिफेक्ट रहेछ सिवर सिस्टममा भनेर चाहिँ पत्ता लगाउन सक्छौँ। त्यस्तै गरे अब अर्को क्वेसन Nahani trap is made of अब मड भन्छ सेकेन्ड अप्सनले स्टिल भन्छ थर्ड अप्सनले कास्ट आइरन भन्छ र फोर्थ अप्सनले चाहिँ अल अफ एबोभ भन्छ। अब सुरुमा चाहिँ यो नहानी ट्र्याप भनेको चाहिँ के हो भन्दाखेरि जस्तो अब बाथरुममा नुहाउँदाखेरि चाहिँ यहाँ त्यो के अरे पानी जाने जुन जाली राखेको हुन्छ तल त्यसलाई चाहिँ नहानी ट्र्याप भनिन्छ। अब यो चाहिँ हिन्दीबाट आएको त्यही भएर हिन्दीमा चाहिँ नुहाउनुलाई नहाना भन्छ त्यही भएर चाहिँ यो नुहाउने ठाउँमा राखेको हुनाले चाहिँ नहानी ट्र्याप भन्छ यसलाई। अनि यो भनेको चाहिँ बाथरुमको तपाईँहरूको बाथरुममा चाहिँ राखेको हुन्छ त्यहाँबाट पानी बगेर जाओस् भनेर यस्तो जाली जाली सेपको हुन्छ तपाईँहरूले देख्नु पनि भएको होला यस्तो यस्तो जाली जाली सेपको हुन्छ। अनि यहाँनिर चाहिँ अब यसलाई चाहिँ बाथरुमको एउटा एजमा राखेको हुन्छ अनि यहाँबाट चाहिँ कलेक्ट भएको वाटरहरू चाहिँ सबै योबाट जान्छ। अनि अब क्वेसन चाहिँ के भनेको छ भन्दाखेरि यो चाहिँ केबाट बनिएको हुन्छ भनेको छ। अब यो चाहिँ जेनरली चाहिँ अब मडबाट बनिएको हुँदैन स्टिलबाट पनि बनिएको हुँदैन नर्मल्ली चाहिँ कास्ट आइरनबाट बनिएको हुन्थ्यो पहिला पहिला त्यही भएर अब यसको एन्सर चाहिँ कास्ट आइरन हो। अहिले चाहिँ कम्पोजिट मेटेरियलहरूबाट बनिएको पनि पाइन्छ तर अब त्यो चाहिँ यहाँनिर अप्सनमा नभएको हुनाले पहिला चाहिँ कास्ट आइरनबाट बन्थ्यो त्यही भएर चाहिँ हामीले कास्ट आइरन भनेर यसको अप्सन चाहिँ लगाउनु पर्ने हुन्छ। त्यस्तै गरी अर्को क्वेसन भनेको अब अर्को क्वेसन भनेको चाहिँ तपाईँहरूको डाटा हो। अब यो डाटा पनि सोधिराखेको हुन्छ कहिलेकाहीँ त्यही भएर मैले लेखेर ल्याएँ द इन्टरनल डायमिटर of sewer should not be less than तपाईँहरूको अप्सनमा चाहिँ 15 सेन्टिमिटर 25 सेन्टिमिटर 50 सेन्टिमिटर र चाहिँ 75 सेन्टिमिटर हुन्छ। अब यसमा चाहिँ इन्टरनल डायमिटर अफ सिवर शुड नट बी लेस देन भनेको छ भने अब यो चाहिँ कसरी यो क्वेसनलाई चाहिँ यस्तो क्वेसन चाहिँ एक्जाममा सोधिरहन्छ अनि यस्तो क्वेसनमा चाहिँ हामीले अब हाम्रो घर आँगनमा के युज भइराखेको छ त्यो विचार गरेर पनि लगाउन सक्छौँ। अब इन्टरनल डायमिटर शुड नट बी लेस देन 75 सेन्टिमिटर भनेको त धेरै ठुलो हुन्छ यो त 2.5 फिट जतिको हुन्छ 2.5 फिट भन्दा सानो पाइप युज हुँदैन भनेर यो त पोसिबलै भएन। अब यो पनि झन्डै 2 फिट जस्तो हुन्छ भनेपछि त्यत्रो ठुलो पनि युज हुँदैन। अब यो 25 सेन्टिमिटर भनेको चाहिँ झन्डै अब 8 इन्च कति भयो 25 25 भनेको चाहिँ अब 25 सेन्टिमिटर भनेको 6 इन्च भयो 6 7 8 9 इन्च भयो भनेपछि 25 सेन्टिमिटर भनेको पनि धेरै ठुलो भयो भनेपछि अब यो पनि युज हुँदैन। अब नर्मल्ली हाम्रो युज हुने भनेको त एउटा स्केल जत्रो सानो स्केल भनेको चाहिँ
15 सेन्टिमिटरको हुन्छ भनेपछि त्यो विचार गरेर त्यत्रो पाइप चाहिँ नर्मल्ली युज भइराखेको हुन्छ। त्यही भएर अब यसको इन्टरनल डायमिटर अफ सिवर सुड नट बी लेस देन भनेको छ। अब 15 सेन्टिमिटर भन्दा सानो चाहिँ हुनु हुँदैन, तर 15 सेन्टिमिटरसम्म चाहिँ हामीले पर्मिट गर्न सक्छौँ। अब यो भन्दा ठुलो ठुलो भनेको चाहिँ धेरै ठुलो ठुलो साइज छ, त्यत्रो त्यत्रो साइजहरू चाहिँ नर्मल्ली हुँदैन। जेनरली सबभन्दा सानो हुने भनेको 15 हो। अब यो सिवरको साइजहरू चाहिँ हामीले यसो भिजुअलाइज गरेर युज भइराखेको आधारमा पनि यो लगाउन सक्छौँ यसको एन्सर चाहिँ। त्यस्तै गरी अर्को क्वेसन भनेको अर्को पनि डाटा नै छ, द मिनिमम डायामिटर अफ म्यानहोल कभर शुड बी भन्छ। म्यानहोलको मिनिमम डायमिटर अफ कभर कति हुनुपर्छ भन्छ। 25 सेन्टिमिटर, 50 सेन्टिमिटर, त्यस्तै गरी 75 सेन्टिमिटर अनि 100 सेन्टिमिटर। अब यहाँ के हुन्छ भन्दाखेरि अब म्यानहोलको कभर त जति ठुलो भयो त्यति राम्रो हो, किनभने अब म्यानहोलको काम भनेको चाहिँ म्यान छिर्ने होल हो भनेपछि मान्छे चाहिँ सजिलैसँग छिर्न सक्ने हुनुपर्छ त्यहाँनिर तल क्लिन गर्न अथवा चाहिँ इन्स्पेक्सन गर्नको लागि। त्यही भएर जति ठुलो डायमिटर हुन्छ त्यति राम्रो। तर अब यसमा पनि सबैभन्दा सानो चाहिँ कति हुनुपर्छ भनेको छ। अब 25 चाहिँ हुँदैन, किनभने त्यहाँबाट मान्छे छिर्नै सक्दैन, एकदमै सानो हुन्छ। त्यही भएर 50 चाहिँ यसको मिनिमम डायमिटर भनेर एडप्ट गरेको पाइ चाहिँ यति भयो भने चाहिँ लोएस्ट केसमा वर्स्ट केसमा चाहिँ मान्छे छिर्न सक्छ भनेर यति राखेको हुन्छ। सर म्याक्सिमम भयो भने कति लगाउनु सर? हजुर म्याक्सिममको चाहिँ तपाईहरुको चाहिँ जेनरली 2 मिटर भन्दा ठुलोहरू पनि पाइन्छ। त्यो केसमा चाहिँ कति लगाउनु पर्ने हुन्छ भन्दाखेरि जेनरली अब अप्सन हेरेर लगाउनु पर्ने हुन्छ। लार्ज डायमिटर भनेको चाहिँ 2 मिटर भन्दा ठुलो पनि हुन्छ। 2 मिटर भन्दा ठुलो भयो भने चाहिँ हामीले त्यसलाई लार्ज भन्छौँ। अब त्यही भएर चाहिँ अब तपाईहरुको अप्सन हेरेर चाहिँ लगाउनु पर्ने हुन्छ। ग्रेटर देन 2 लगाउन पर्ने हुन्छ म्याक्सिमम भन्यो भने। ग्रेटर देन 2 लगाउन पर्छ भन्नाले चाहिँ 2 भन्दा ठुलो कुन छ त्यो लगाउन पर्ने हुन्छ भनेको मैले अप्सनमा। त्यस्तै गरी अर्को भनेको चाहिँ द इक्विपमेन्ट used for checking level of sewer inverts। सीवर इन्भर्ट को लेभल चेक गर्न के युज हुन्छ भनेको छ। अब तपाईहरुको फर्स्ट अप्सनमा छ डम्पी लेभल, त्यस्तै सेकेन्ड अप्सनमा छ थियोडोलाइट, थर्ड अप्सनमा छ बोनिङ रड अनि फोर्थ अप्सनमा छ अल। अब यसमा चाहिँ इन्भर्ट भन्नाले हामीले के बुझिन्छ भने यो अलिकति यहाँ बुझिएन, मैले फेरि लेख्छु। सीवर इन्भर्ट इज भन्छ। अब यहाँनिर चारवटा अप्सन छ। फर्स्ट अप्सन भनेको डम्पी लेभल भयो, सेकेन्ड थियोडोलाइट, थर्ड बोनिङ रड र फोर्थ चाहिँ अल। इन्भर्ट भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि लोअर लेभल भन्ने बुझिन्छ। जस्तो अब तपाईले चाहिँ कुनै पनि एउटा यो पाइप हेर्नु भयो भने अब यसको इन्भर्ट भनेको चाहिँ यो तल्लो लेभललाई चाहिँ इन्भर्ट भनिन्छ। अब कुनै पनि सिवरको इन्भर्ट चेक गर्न चाहिँ कुन इक्विपमेन्ट युज हुन्छ भनेको छ। अब तपाईले चाहिँ यहाँनेरि सपोज यसरी सिवर बनाउनु भयो भने कुनै ठाउँमा
यसरी सिवर बनाउँदै जानुभयो भने अब यहाँनिर के हुन्छ, यसरी एक्सकाभेट गर्दै गइसकेपछि भने अब यहाँनिर चाहिँ डम्पी लेभल थियोडोलाइट छ अप्सनमा। अब डम्पी लेभल थियोडोलाइटले चाहिँ इन्भर्ट चेक गर्न गाह्रो हुन्छ, किनभने अब त्यहाँनिर स्टाफ राख्न पर्ने हुन्छ। यो केसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि बोनिङ रडलाई युज गर्छौँ। बोनिङ रड भनेको चाहिँ कस्तो हुन्छ भने, बोनिङ रड भनेको चाहिँ एउटा भर्टिकल वुडन पोस्ट हुन्छ। अनि भर्टिकल वुडन पोस्टको टपमा चाहिँ तपाईहरुको हराइजन्टल अर्को यसरी हराइजन्टल वुडन पोस्टलाई चाहिँ यसरी जोडेर चाहिँ टी स्केल जस्तै बनाएको हुन्छ। अब तपाईहरुले टी स्केल चलाउनु भएको छ भनेपछि तपाईहरुले चलाउने टी स्केल जस्तै बनाएको हुन्छ। यहाँ तल एउटा काठ हुन्छ अथवा वुडन पोस्ट हुन्छ अनि यसको टपमा पनि वुडन पोस्ट हुन्छ। अब के गरिन्छ भन्दाखेरि एउटा वुडन पोस्ट अथवा एउटा बोनिङ रडलाई यहाँ यसरी राखिन्छ। एउटा जस्तो तपाईहरुले यो ए भन्ने पोइन्टदेखि बी भन्ने पोइन्टसम्म चाहिँ ए भन्ने पोइन्टदेखि बी भन्ने पोइन्टसम्म चाहिँ सिवर बनाउनु भयो भने अब यसको इन्भर्ट भनेको चाहिँ सबैभन्दा तल्लो लेभल भनेको यसको इन्भर्ट भयो भनेपछि अब यहाँनेरि तपाईहरुले यसरी बोनिङ रड लाउनुहुन्छ यहाँ। अब यो पोइन्टमा पनि यसरी बोनिङ रड लाउनुहुन्छ। अब यो बोनिङ रड लगाइसकेपछि के गर्नुहुन्छ भन्दाखेरि अब यहाँनेरि चाहिँ यसलाई र यसलाई यसको टपलाई सिधा हुने गरी एउटा थ्रेडले बाँध्नुहुन्छ। अब यो थ्रेडले यो दुईटा पोइन्टलाई बाँधिसकेपछि के हुन्छ भन्दाखेरि यो थ्रेडलाई चाहिँ एकदम तन्काएर यो दुईटा पोइन्टलाई बाँधिसकेपछि अब यसले चाहिँ लेभल सर्फेससँग चाहिँ प्यारलल हुन्छ अथवा भनौँ अर्थको सर्फेससँग चाहिँ प्यारलल हुने गरी अब यसलाई यहाँ बाँधिन्छ। अब बोनिङ रड चाहिँ जेनरली तीनटा युज गरिन्छ। अब यो जुन थर्ड बोनिङ रड हुन्छ, अब यो थर्ड बोनिङ रडलाई चाहिँ के गर्ने भन्दाखेरि यो पोइन्ट ए भन्ने पोइन्टदेखि बी भन्ने पोइन्टसम्म चाहिँ कुदाउँदै जाने भनेपछि अब के हुन्छ भन्दाखेरि अब यसले चाहिँ यो ट्याक्क वायरलाई चाहिँ टच गर्दै जान्छ भनेपछि ट्याक्क यसले टच गर्यो भने अब कुनै पोइन्टमा यहाँ गहिरो छ भने के हुन्छ त भन्दाखेरि यो बोनिङ रडको टप र यो थ्रेडको बिचमा चाहिँ ग्याप हुन्छ भनेपछि त्यहाँ के बुझिन्छ हामीले भन्दाखेरि यहाँनिर चाहिँ गहिरो रहेछ अथवा लेभल चाहिँ अलिकति तल गएको रहेछ भनेर बुझिन्छ भने चाहिँ अब कुनै पोइन्टमा चाहिँ अब यो माथि आउन खोज्यो, यसलाई माथि तन्काउन खोज्यो अथवा चाहिँ त्यो अडिएन भने के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ अलिकति लेभल हाई रहेछ भनेर बुझिन्छ भनेपछि यसरी हामीले बोनिङ रडको प्रयोग गरेर चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि कुनै पनि सिवरको चाहिँ इन्भर्ट चेक गर्न सक्छौँ अथवा चाहिँ लोअर लेभल चेक गर्न सक्छौँ। त्यही भएर चाहिँ सिवरको इन्भर्ट अथवा लोअर लेभल चेक गर्ने इक्विपमेन्ट भनेको चाहिँ बोनिङ रड हो भनेर तपाईहरुले एक्जाममा सोध्यो भने लगाउनु पर्ने हुन्छ। यो पनि एक्जाममा सोध्ने क्वेशन हो। सर बोनिङ रडको कुनै स्ट्यान्डर्ड साइज हुन्छ कि हुँदैन? हजुर, बोनिङ रडको स्ट्यान्डर्ड साइज हुन्छ कुनै? बोनिङ रडहरुको नर्मल्ली स्ट्यान्डर्ड साइज त्यस्तो हुँदैन। अब हामीले चाहिँ हाम्रो साइट रिक्वायरमेन्ट अनुसार चाहिँ त्यसलाई बनाइन्छ के हाम्रो साइट रिक्वायरमेन्ट अनुसार सिवर कस्तो छ भनेर त्यो अनुसार चाहिँ हामीले नर्मली कन्स्ट्रक्ट गरिन्छ। त्यस्तो स्ट्यान्डर्ड भनेर ट्याक्क भेटाएको छैन, त्यस्तो हुँदैन। सबै दिएको पाइदैन स्ट्यान्डर्ड यति हुनुपर्छ भनेर प्राइस स्टेट रेल हुन्छ सर, एउटा स्टेट रेल। साइट रेल भनेको चाहिँ कस्तो भने जस्तो म तपाईलाई भनिदिइहाल्छु। साइट रेल चाहिँ जेनरली दुई खालको हुन्छ, एउटा सिंगल साइट रेल हुन्छ अर्को डबल साइट रेल हुन्छ। त्यो भनेको चाहिँ कस्तो भने जस्तो अघि हामीले यहाँ यस्तो सिवर बनाएको थियौँ, अब यहाँ यस्तो सिवर तपाईले बनाउनु भएको छ भने साइट रेलले चाहिँ के गर्छ भन्दाखेरि जस्तो यो सिवर भन्दा यहाँ बाहिर तपाईले चाहिँ साइट रेल यसरी राख्नु भयो भने साइट रेल चाहिँ यस्तो हुन्छ। अब यतातिर यसको वारपार चाहिँ यसरी कभर गर्ने हुन्छ साइट रेल चाहिँ। सिंगल साइट रेल भयो भने चाहिँ एउटा मात्रै यहाँ यस्तो लेभल हुन्छ अथवा यस्तो हराइजन्टल लेभल हुन्छ अनि दुई डबल साइट रेल हो भने चाहिँ दुईटा हराइजन्टल लेभल हुन्छ। अब साइट रेल भएपछि के गर्न सकिन्छ त भन्दाखेरि अब यो साइट रेल चाहिँ यता एउटा साइट रेल राख्ने उतापट्टि अर्को साइट रेल राख्ने अनि त्यसपछि अब यहाँ एउटा थ्रेड राख्ने, डबल भयो भने दुईटा थ्रेड राख्ने अनि त्यसपछि अब हराइजन्टल्ली पनि यसलाई एलाइनमेन्ट गर्न सक्यो अनि लेभल पनि चेक गर्न सक्यो। साइट रेल भनेको चाहिँ अब यसको चाहिँ सिवरको यो एउटा खुट्टा चाहिँ यसको एकपट्टि जान्छ अर्को खुट्टा चाहिँ अर्कोपट्टि जान्छ
अनि यहाँनिर हराइजन्टल लेभल हुन्छ, त्यो लेभलको हेल्पले चाहिँ त्यहाँ थ्रेड राखेर फेरि पनि हामीले यसको लेभल चाहिँ मेजर गर्न सक्छौँ साइड रेल र बोनिङ रड युज गरेर, अथवा चाहिँ हराइजन्टल पनि हेर्न सक्छौँ। बुझ्नुभयो? सर यसको युज सर एलाइनमेन्ट चेक गर्नको लागि हो। अलाइनमेन्ट चेक गर्नको लागि हो। बोनिङ रड चाहिँ नर्मल युज हुने हराइजन्टल अथवा भर्टिकल। अनि ग्रेडियन्ट सर? हजुर ग्रेडियन्ट चेक गर्नको लागि नि होला नि सर यो? के अरे? ग्रेडियन्ट बुझिन। ग्रेडियन्ट ग्रेडियन्ट चेक गर्नको लागि पनि अब जेनरली ग्रेडियन्ट चेक गर्नको लागि पनि युज गर्न त सकिन्छ यसलाई। अब ग्रेडियन्ट चेक गर्नको लागि यहाँ यता राख्न पर्यो, अर्कोतिर राख्न पर्यो अर्को, अनि त्यसपछि अब दुईटालाई चाहिँ यस्तो गर्नु पर्यो। ग्रेडियन्ट चेक गर्न चाहिँ अब जमिन सपोज अब यहाँनिर यसको ग्राउन्ड लेभल भन्दा जति यसलाई तल बनाएको छ यहाँ पनि त्यति नै तल बनाउनु पर्यो। अनि त्यसपछि अब दुईटा पोइन्टमा थ्रेड राखिसकेपछि अब त्यो हराइजन्टल बनाउने एउटा भनेपछि यो पोइन्टबाट यो पोइन्टसम्म कति तल गयो अनि त्यसपछि हराइजन्टल डिस्टेन्स कति गयो भनेर त्यसरी ग्रेडियन्ट पनि चेक गर्न युज गर्न सकिन्छ, मोडिफाई गर्न सकिन्छ। ग्रेडियन्ट मिलाउनुलाई नै लेभल भन्छ सर। ग्रेडियन्ट पनि चेक गर्न सकिन्छ। त्यस्तै गरी अब अर्को क्वेसन भनेको द मोस्ट सुइटेबल एक्सक्रीटा डिस्पोजल यूनिट फॉर ह्यूमन एक्सक्रीटा इज भन्छ। तपाईको अप्सनमा चाहिँ प्राइभी पिट भन्छ, यसलाई पिट प्राइभी पनि भनिन्छ, सेसपुल भनिन्छ, सोक पिट भनिन्छ अनि नल भनिन्छ। अब यहाँनिर मोस्ट सुइटेबल एक्सक्रीटा डिस्पोजल युनिट फर ह्युमन एक्सक्रीटा भन्छ। अब मानिसको शरीरबाट निस्केको चाहिँ फोहोरहरूलाई डिस्पोज गर्नको लागि सबभन्दा सुइटेबल युनिट के हो भन्छ। अब सेसपुल सोकपिट भनेको त के हो भन्दाखेरि अब यो त अन्डरग्राउन्ड स्ट्रक्चर अथवा भनौँ यो भनेको यो दुईटा स्ट्रक्चर भनेको त के गर्ने हो, डिकम्पोज गराउने अथवा चाहिँ त्यसलाई चाहिँ डाइजेस्ट गराउने स्ट्रक्चरहरू हो। भनेपछि अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि एक लेभलमा अगाडि नै सेप्टिक ट्याङ्कबाट चाहिँ एक लेभल अगाडि नै डाइजेस्ट भइसकेको वेस्टहरू जान्छ। अब यसमा चाहिँ खासमा के सोध्न खोजेको हो भन्दाखेरि मानिसलाई चाहिँ मानिसको शरीरबाट निस्किने फोहोर चाहिँ सबैभन्दा सुइटेबल ठाउँ चाहिँ फ्याँक्नको लागि कुन हो भनेको छ, अथवा भनौँ हामीले टोयलेट गर्नको लागि सुइटेबल ठाउँ कुन हो भनेर सोध्न खोजेको यो क्वेसनले। त्यही भएर अब यसको एन्सर चाहिँ प्राइभी पिट अथवा पिट प्राइभी भन्ने हुन्छ। किनभने अब यो दुईटा भनेको त टोयलेट होइन अनि यो नन पनि हुने भएन, अब टोयलेट चाहिँ यो हो, त्यही भएर यसको एन्सर चाहिँ यो हो। अब यहाँनिर चाहिँ प्राइभी पिट भनेको चाहिँ कस्तो हो भन्ने म तपाईँहरूलाई यसको बारेमा भनिदिन्छु। जस्तो यस्तो प्लानमा हेऱ्यो भने चाहिँ यस्तो तपाईँको सर्कुलर अथवा चाहिँ यस्तो रेक्ट्याङ्गुलर बनाउनु भयो, अनि त्यसपछि बिचमा चाहिँ गहिरो दुलो बनाउनु भयो। बिचमा गहिरो दुलो बनाउनु भयो भने अब के गर्ने भन्दाखेरि अब यहाँनिर बस्ने अनि यहाँनिर बसेर चाहिँ यहाँ तल अब के अरे यहाँ तल टोयलेट गरेर यहाँ तल पठाइदिने। अब रेक्ट्याङ्गुलर छ भने यहाँ बस्ने अनि टोयलेट गरेर सिधै तल पठाइदिने। अब यसको हेर्ने हो भने चाहिँ अब यस्तो यहाँनिर जाने, अब यहाँ बस्ने अनि त्यसपछि अब जुन टोयलेट हामी जुन सिधै टोयलेट गर्ने अनि यो टोयलेट गरेर चाहिँ यसको तल खाल्डोमा खसाइदिने। अब यो के हुन्छ भन्दाखेरि अब जति बेला यो खाल्डो चाहिँ भरिन्छ माथिसम्म अनि त्यति बेला चाहिँ यो टोयलेट बन्द गरिदिने अनि अर्को ठाउँमा फेरि यस्तै बनाउने भन्यो भने चाहिँ यसलाई चाहिँ पिट प्राइभी भनिन्छ अथवा प्राइभी पिट भनिन्छ। त्यही भएर अब टोयलेट गर्ने सुइटेबल ठाउँ चाहिँ यो पिट प्राइभी भनेर यसमा चाहिँ हामीले एन्सर लगाउनु पर्ने हुन्छ। यो चाहिँ जेनरल खालको सिधै खाल्डो बनाएको खालको पुरानो खालको टोयलेट हो। इन्भाइरोमेन्टमा चाहिँ यसले अलिकति धेरै असर पार्छ, तर अब यहाँ अप्सनको हिसाबले त्यही भएर हामीले यो लगायौँ यहाँ चाहिँ। त्यस्तै गरी अर्को क्वेसन सर सेसफुल भनेको के एकचोटि त्यो भनिदिनु न।
सेसपुल भनेको चाहिँ यस्तो सेसपुल भनेको चाहिँ तपाईको अन्डरग्राउन्ड स्ट्रक्चर हो सेसपुल भनेको चाहिँ अन्डरग्राउन्ड तपाईको चाहिँ यो के अरे सोक गर्ने स्ट्रक्चर हो यो चाहिँ सोकपिट भन्दा अलिकति फरक किन हुन्छ भने सोकपिट भनेको चाहिँ सेप्टिक ट्याङ्कबाट जाने हो यो चाहिँ अन्डरग्राउन्ड जुन हामीले के अरे जुन वाटरहरू सोक गर्न बनाएको स्ट्रक्चर हो क्या सेसपुल भनेको अलिक फरक हुन्छ अनि कस्तो ठाउँमा बनाइन्छ सर त्यो सेसपुल हजुर कस्तो ठाउँमा बनाइन्छ सर कुन पर्पसले कुन पर्पजले भन्दाखेरि अब डोमेस्टिक पर्पजले अथवा इन्डस्ट्रियल पर्पजले बनाइन्छ अब सेसपुलले चाहिँ के गर्ने भयो त भन्दाखेरि अब तपाईको चाहिँ के अरे सेप्टिक ट्याङ्क अनि सेप्टिक ट्याङ्कबाट सोकपिट बनाएको छ भने सेप्टिक ट्याङ्कबाट चाहिँ सोकपिटमा वेस्ट जाने भयो भनेपछि अब सेसपुल चाहिँ किन बनाएको हुन्छ भन्दाखेरि अब डाइरेक्टली तपाईको चाहिँ कुनै के अरे जस्तो कुनै फोहोरहरू फाल्नु भयो भने त्योबाट चाहिँ सिधै वाटरलाई चाहिँ तानेर अनि त्यसपछि अब त्यहाँबाट चाहिँ त्यो सोलिड मेटेरियलहरू मात्र माथि जानको लागि त्यो चाहिँ अब जेनरली गार्बेज डिस्पोजलहरूमा युज हुन्छ गार्बेज डिस्पोजल गर्दाखेरि गार्बेज अथवा चाहिँ अरू फोहोरहरू डिस्पोजल गर्दाखेरि त्यहाँबाट चाहिँ वाटर चाहिँ एब्जर्ब गरेर जाने अनि फोहोरहरू बाँकी हुनेको लागि युज हुन्छ बुझ्नुभयो त्यस्तै गरी अब अर्को क्वेसन भनेको लेन्थ टु विड्थ रेशियो अफ सेप्टिक ट्याङ्क भन्छ अब यो चाहिँ अलिकति 1 to 2 छ 2 to 3 छ 2 to 4 छ अनि 4 to 6 छ अब यसको एन्सर चाहिँ 2 to 4 हुन्छ अब धेरै ठाउँमा चाहिँ 2 to 3 पनि दिएको हुन्छ तर यसको खास एन्सर चाहिँ लेन्थ टु विड्थ रेशियो भनेको चाहिँ 2 to 4 तपाईहरु यसमा चाहिँ कन्फ्युजन नहुनु होला यो चाहिँ डाटा भयो त्यस्तै गरी अर्को क्वेशन भनेको टाइप अफ यो चाहिँ वायरिङ को क्वेशन छ वायरिङ दैट इज हाईली सर 2 to 4 भनेको पनि 1 to 2 नै हो हैन र हजुर लेन्थ टु विड्थ रेशियो छ हैन यस्तो तपाईले पुरै बुझ्नु भएन 2 to 4 होइन के यो यस्तो हो क्या तपाईले अलि रेशियो भन्ने बुझ्नु भयो 2/4 भन्ने बुझ्नु भयो 2/4 यो होइन जस्तो तपाईको विड्थ चाहिँ 5 मिटर छ भने अब तपाईले भन्नु भयो जस्तो 1 to 2 भन्यो भने लेन्थ चाहिँ 5 देखि 10 मिटर सम्म हुन पायो अब मैले भने जस्तो 2 to 4 हुने भयो भने तपाईको विड्थ 5 मिटर छ भने लेन्थ चाहिँ 10 देखि 20 मिटर हुने सम्म हुन पायो बुझ्नु भयो र बुझे सर ल तपाईले रेशियो जस्तो सम्झिनु भयो त्यही भएर कन्फ्युज हुनु भयो टाइप अफ वायरिङ दैट इज हाईली सुइटेबल for a temporary period is भन्छ अब यसमा चाहिँ क्लिट वायरिङ वुडन क्यापिङ and casing wiring त्यस्तै गरी अब थर्ड मा चाहिँ लीड सीटेड वायरिङ अनि फोर्थ मा चाहिँ कन्डुइट वायरिङ अब यसको अप्सन चाहिँ टाइप अफ वायरिङ दैट इज हाईली सुइटेबल फर टेम्पोररी सेड भनेको छ अब यसको क्वेशनले चाहिँ के भन्न खोजेको हो भने अब टेम्पोररी सेड भन्नाले चाहिँ अब कहिलेकाहीँ बस्नको लागि कहिलेकाहीँ बस्नको लागि कुनै सेड बनाएको छ भने त्यस्तोमा चाहिँ कस्तो वायरिङ चाहिँ सुइटेबल हुन्छ भनेको छ अब यहाँनेर चाहिँ के भनेर बुझ्न पर्यो भन्दाखेरि टेम्पोररी सेड भनेपछि अब यो चाहिँ सर्टेन टाइमको लागि मात्रै हुन्छ भनेपछि अब वायरिङ चाहिँ
वुडन क्यापिङ एन्ड केसिङ भनेको चाहिँ काठको क्याप अनि त्यहाँभित्र केस बनाएर गर्ने अथवा लिड सिट गरेर बनाउने अथवा कन्डुइट कुनै पाइप भित्र हालेर गर्ने हो भने अब त्यो चाहिँ एकदमै एक्सपेन्सिभ हुन्छ। त्यही भएर अब टेम्पोररी पर्पजको लागि सर्टेन टाइमको लागि मात्रै बस्ने छ भने चाहिँ हामी क्लिट वायरिङ गर्छौँ। क्लिट वायरिङ भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तो यो तपाईँहरूको वाल भयो भने अब यहाँनिर चाहिँ के गर्ने भन्दाखेरि तारहरूलाई चाहिँ कुनै पाइप भित्र नहाल्ने कुनै केस भित्र नहाल्ने पाइप यसरी कुदाउने अनि पाइप यसरी कुदाएर चाहिँ यहाँनिर यस्तो क्लिटहरू लाएर चाहिँ यसलाई पाइपलाई सिधै बाहिरबाट यसरी क्लिटहरूले चाहिँ अब दुईतिरबाट क्लिटहरूले चाहिँ कभर गरेर राख्यो भने यसलाई चाहिँ क्लिट वायरिङ भनिन्छ। अनि टेम्पोररी पर्पजको लागि चाहिँ हामीले यसरी क्लिट वायरिङ गर्न सक्छौँ किनभने अब यो क्लिट वायरिङ गरिसकेपछि अब पछि सर्ट टाइम पछि निक्लेर जाँदाखेरि यो वायरिङ चाहिँ यो तारहरू फेरि लिएर गए पनि भयो। त्यही भएर यस्तो केसमा चाहिँ टेम्पोररी सेडको लागि चाहिँ क्लिट वायरिङ चाहिँ सबैभन्दा हाइली सुइटेबल हुन्छ भनेर यहाँ मैले लेखेको हो। सर बी र सी वायरिङको बी अप्सन र सी अप्सनको बारेमा भनिदिनु न। वुडन क्यापिङ एन्ड केसिङ भनेको चाहिँ के भनेर बुझिन्छ भन्दाखेरि अब तपाईँको काठको केस बनाएर अथवा भनौँ केस भनेको चाहिँ के हो भन्दाखेरि बाकस हो भनेपछि काठको बाकस जस्तो एरेन्जमेन्ट बनाएर त्यहाँभित्र हालियो अनि क्याप भनेको चाहिँ अब टपमा छोप्ने पनि राख्यो काठको भने काठको बट्टा जस्तो बनाएर त्यहाँभित्र वायरिङ गरियो अनि त्यसलाई छोप्यो भने त्यो चाहिँ वुडन क्यापिङ एन्ड केसिङ भयो। लिड सिथेड वायरिङ भनेको चाहिँ के कस्तो भयो भन्दाखेरि लिडले कभर गरेर वायरिङ गर्ने अथवा भनौँ तपाईँले वायरिङ गर्नुभयो अनि त्यसपछि त्यो वायरिङको बाहिरपट्टि चाहिँ के भयो त लिडले कभर गर्नुभयो अथवा चाहिँ लिडको एरेन्जमेन्ट भित्र वायरिङ गर्नुभयो भने त्यो चाहिँ लिड सिथेड वायरिङ भयो। अब कन्डुइट वायरिङ भनेको चाहिँ तपाईँहरूको पहिला त्यो गोलो गोलो पाइप भित्र हालेर वायरिङ गर्नुभयो भने चाहिँ त्यो चाहिँ कन्डुइट वायरिङ भयो। बुझ्नुभयो? हस् सर। अब अर्को क्वेसन न इन केस अफ यो त मैले क्लासमा पनि भनेको थिएँ फेरि सट्ट भनिदिइहाल्छु छोटोमा। इन केस अफ इलेक्ट्रिक फायर वी युज अब आगो लागिहाल्यो भने के युज गरिन्छ कुन ग्यास युज गरिन्छ भनेको छ। अब फर्स्टमा चाहिँ नाइट्रोजन डाइसल्फाइड युज गरिन्छ भनेको छ। सेकेन्डमा चाहिँ सल्फर डाइअक्साइड युज गरिन्छ भनेको छ। थर्डमा चाहिँ क्लोरिन युज गरिन्छ भनेको छ र फोर्थमा चाहिँ कार्बन डाइअक्साइड युज गरिन्छ भनेको छ। अब हामीले के बुझ्न पर्यो भन्दाखेरि जहाँ पनि आगो लाग्यो भने अब आगो निभाउने भनेको चाहिँ कार्बन डाइअक्साइड हो। त्यही भएर अब इलेक्ट्रिकल कारणले फायर लागोस् अथवा जुनसुकै कारणले आगो लाग्यो भने त्यो केसमा चाहिँ कार्बन डाइअक्साइड युज गर्नुपर्छ। त्यही भएर अब कुनै पनि भेहिकलहरूमा चाहिँ रातो कार्बन डाइअक्साइडको सिलिन्डर राखेको हुन्छ आगो लागिहाल्यो भने भनेर। त्यही भएर यसको अप्सन चाहिँ कार्बन डाइअक्साइड हुन्छ किनभने जुनसुकै सोर्सले आगो लाग्यो भने अब त्यसलाई निभाउने भनेको चाहिँ कार्बन डाइअक्साइड नै हो। त्यस्तै गरी अर्को क्वेसन इन्सुलेसन मोस्ट widely used for covering insulations most widely used for covering wires or cables used in वायरिङ युज भन्छ अथवा इन्टरनल वायरिङ पनि भन्छ कहिले वायरिङ अथवा इन्टरनल वायरिङ युज भन्यो भने अब तपाईहरुको अप्सनमा चाहिँ एउटा पेपर छ अनि अर्को चाहिँ वुड छ। सर कभरिङ पछि के लेख्नु भयो होला? वायर्स आर केबल्स ग्लास र फोर्थमा चाहिँ पीवीसी छ। अब यो क्वेशन त तपाईहरुलाई मैले अप्सनबाट पनि कहिलेकाहीँ अप्सन हेरेर पनि एन्सर मिलाउन सकिन्छ भनेर भनेको। अब इन्सुलेसन के अरे तारलाई कभर गर्न युज हुने इन्सुलेसन भनेको चाहिँ तारको बाहिर राखिने
तारको बाहिर राखिने इन्सुलेसन भनेको अब कागजको कहिले पनि राखिँदैन, वुडको पनि राखिँदैन, जेनरली ग्लासको पनि राखिँदैन, त्यही भएर पिभिसी को चाहिँ राखिन्छ। पिभिसी भनेको चाहिँ अब प्लास्टिक जस्तै हो, पाइप पिभिसी पाइपहरू चाहिँ राखिन्छ। त्यही भएर अब यो चाहिँ तपाईहरुले अप्सन हेरेर पनि मिलाउन सक्नुहुन्छ, किनभने यो तीनटै अप्सन चाहिँ नमिल्ने छ। अब पिभिसी भएपछि पिभिसी चाहिँ हामीले मजाले युज गर्न सकिन्छ। त्यस्तै गरी अर्को क्वेशन चाहिँ तपाईहरुको के छ भने डिस्ट्रिब्युसन means of any water supply is normally designed for its average daily requirement फर्स्ट में 100 ऑप्शन में, सेकेंड में 150, थर्ड में 200%, फोर्थ में 225%। अब यो क्वेशनले चाहिँ के भनेको छ भने डिस्ट्रिब्युसन मेन्स अफ एनी वाटर सप्लाई इज नर्मली डिजाइन्ड भनेको छ। भनेको चाहिँ कुनै पनि वाटर सप्लाई डिजाइन गर्दाखेरि एभरेज रिक्वायरमेन्ट को चाहिँ कति पर्सेंट वाटर चाहिँ फ्लो हुने गरी डिजाइन गरिन्छ भनेको छ। किनभने अब जति वाटर चाहिने हो त्यति मात्रै फ्लो हुने गरी बनाइयो भने अब कहिलेकाहीँ फायरको केसमा अथवा चाहिँ कहिलेकाहीँ चाहिँ धेरै लस एन्ड वेस्टेज हुने केसमा चाहिँ वाटरको सर्टेज हुन सक्छ, अथवा वाटर चाहिँ त्यो केसमा चाहिँ नपुग्न सक्छ। त्यही भएर चाहिँ अब हामीले चाहिँ जति चाहिने हो त्यति मात्र बनाइदैन, त्यो भन्दा चाहिँ केही बढी बनाइन्छ। अब त्यो भन्दा कति बढी बनाइन्छ भन्दाखेरि अब त्यो चाहिँ 225% अथवा जति चाहिने हो त्यसको 2.25 टाइम्स चाहिँ हामीले चाहिँ बढी बनाइन्छ जहिले पनि। किनभने अब एक्स्ट्रा सेफ्टी को लागि अथवा कहिलेकाहीँ चाहिँ लस भयो भने त्यो लस को लागि चाहिँ हामीले यति बनाइन्छ। अब हामीले चाहिँ यो बिल्डिङ विशेष क्वेशनहरु यस्तै गर्छौं। 125% बढी गएर बनाइन्छ हजुर। 125 1 लिटर चाहिने थियो भने त्यहाँनेर चाहिँ 2.25 लिटर पठाउने गरी चाहिँ बनाइन्छ पाइपहरु। बुझ्नु भयो? अब हामीले चाहिँ यस्तै क्वेशनहरु गरिन्छ। अब यस्तै सोध्छ तपाईहरुलाई। अब यो बाहेक तपाईहरुलाई केही क्वेशनहरु छ भने पनि सोध्न सक्नुहुन्छ।